ल आज चाहिँ हामी इन्जिनियरिङ सर्वे अन्तर्गत हाम्रो क्वेसनहरू कतिवटा छन् भन्दाखेरि 450वटा क्वेसनहरू छन्। 455वटा क्वेसन छन् अनि सबै गर्छौँ। अनि त्यस पछाडि एउटा क्वेसन सकेपछि अर्को क्वेसन फर्किँदाखेरि चाहिँ नेक्स्ट अथवा त्यसपछि अथवा केही एउटा हिन्ट दिएर गरिन्छ। ल सुरु गरौँ है त। सुरु गरौँ। प्रिन्सिपल अफ द सर्वे भनेको के हुन्छ? प्रिन्सिपल अफ सर्वे भनेको वर्क फ्रम होल टु पार्ट, वर्क फ्रम होल टु पार्ट। द सर्वे वर्किङ फ्रम द होल टु पार्ट इज डन। के को लागि गरिन्छ? सर्वे वर्किङ फ्रम होल टु पार्ट चाहिँ टु प्रिभेन्ट द एक्युमुलेसन अफ द इररको लागि पनि एन्ड टु लेकलाइज द इररको लागि गरिन्छ। अर्को द कर्वेचर अफ द अर्थ सर्वे इज टेकन इन्टु द एकाउन्ट अफ द एनी ओन्ली इफ द एक्सटेन्ट अफ द सर्वे इज मोर देन 260 किलोमिटरभन्दा बढी भयो भने चाहिँ कर्वेचर अफ द अर्थ सर्फेस लिन्छ। त्यस पछाडि अर्को जियोडेटिक सर्वे इज different from the plane survey because of the curvature of the earth is considered. Geodetic survey is because curvature of the earth is considered. The limitation of the geodetic survey is 250 km square. Hydrophobic survey is deal with the mapping of large water body. The survey which carry out the determination of the absolute location and the direction of the any line of the survey of the earth by making the observation to the heavenly body is called astronomical survey. Scale represent either 3 units or the only 1 units and its fraction up to the second phase, diagonal scale. The simplest division of the vernier is longer than the smallest division of the primary scale is known as retrograde vernier. The scale used to measure and set out the angle is scale of the chord. Scale used to measure and set out of the angle भनेको चाहिँ scale of chord. S is the number of smallest division in the main scale. V is the value of the smallest division in the vernier scale. N is the number of division on the vernier. Then the least count is given by S by N हुन्छ। least count भनेको S by N भनेपछि least count को भ्यालु फर्मुला के हुने रहेछ? Value of one smallest division on the main scale divide by number of division on the vernier scale. Number of division on the vernier scale least count भनेको। त्यस पछाडि discrepancy is the difference between the two measured value of the same quantity. अन्त RF भनेको representative factor of the scale 1 cm equal to 5 meter is equal to 1 cm is equal to 5000 होइन 1 मिटरमा कति सेन्टिमिटर हुन्छ? 100 भने चाहिँ 500 1 by 500. Representative factor of the scale of 1 cm is equal to 2 किलोमिटर भनेको 1 by 20,000 हुने भयो। द डिजिग्नेसन अफ द स्केल रिकमेन्डेड बाई द IS 1491-1959 को डेजिग्नेसन भनेको A to F सम्म हुन्छ। लिस्ट काउन्ट चाहिँ के हुन्छ भन्दाखेरि बोथ A and B अफ द लिस्ट काउन्ट भनेको के हुन्छ भन्दाखेरि P minus B अथवा B minus P हुन्छ। where P and the V are the smallest division of the primary and the secondary respectively. P र B भनेको चाहिँ स्मलेस्ट डिभिजन अफ द प्राइमरी र सेकेन्डरी स्केलका स्मलेस्ट डिभिजनहरू। P भनेको स्मलेस्ट डिभिजन अफ द प्राइमरी, B भनेको स्मलेस्ट डिभिजन अफ द सेकेन्डरी भनेपछि लिस्ट काउन्ट भनेको P minus B अथवा B minus P। Which of the following is the smallest scale? 110 हो कि 1 सेन्टिमिटर 100 मिटर हो कि 1 सेन्टिमिटर 1000 हो कि 1 सेन्टिमिटर 10 to the power 4 मिटर हो। 1 सेन्टिमिटर 10 to the power 4 चाहिँ स्मलेस्ट भइहाल्यो। कम्पेन्सेटिङ इरर इन द चेन एज अर द सर्वे आर। कम्पेन्सेटिङ इरर भनेको के हुन्छ? प्रोपोर्सनल टु द स्क्वायर रुट अफ द लेन्थ अफ द लाइन। कम्पेन्सेटिङ इरर इन द सर्वे चेनिङ अफ द सर्वे आर प्रोपोर्सनल टु द स्क्वायर रुट अफ द लाइन स्क्वायर रुट अफ द लेन्थ अफ द लाइन। कम्पेन्सेटिङ इरर इन द चेनिङ अफ द सर्वे आर प्रोपोर्सनल टु द स्क्वायर रुट अफ द लाइन लेन्थ अफ द लाइनसँग हुन्छ। द इरर विच आर नट पोसिबल टु करेक्ट। कुनै पनि एरर जुन चाहिँ करेक्ट गर्न पोसिबल छैन भने त्यसलाई भन्छ कम्पेन्सेटिङ इरर भन्छ। नेगेटिभ इरर आर कज इन द चेन व्हेन द लेन्थ इज मोर देन द स्ट्यान्डर्ड लेन्थ। कुनै पनि नेगेटिभ लेन्थ चाहिँ केले कज गर्छ भन्दाखेरि स्ट्यान्डर्ड लेन्थ भन्दा नेगेटिभ कज इन द चेन व्हेन द लेन्थ इज मोर देन द स्ट्यान्डर्ड लेन्थ। नेगेटिभ इरर आर कज इन द चेन व्हेन द लेन्थ इज मोर देन द स्ट्यान्डर्ड लेन्थ भन्छ। नेगेटिभ इरर कज इन द चेन व्हेन द लेन्थ इज मोर देन द स्ट्यान्डर्ड लेन्थ। थ्योरी अफ प्रोबेबिलिटी एप्लाइड टु द एक्सिडेन्टल थ्योरी अफ प्रोबेबिलिटी इज एप्लाइड टु द एक्सिडेन्शियल एरर। थ्योरी अफ प्रोबेबिलिटी इज एप्लाइड टु द एक्सिडेन्शियल एररलाई भनिन्छ। द मोस्ट प्रोबेबल भ्यालु अफ द अब्जर्भ क्वान्टिटी अभाइलेबल फर द गिभन सेट अफ अब्जर्भेसन इज वान विच इज द सम अफ द स्क्वायर अफ द इरर इज मिनिमम। द स्टेटमेन्ट इज कल्ड प्रिन्सिपल अफ लिस्ट स्क्वायर भन्छ। द मोस्ट प्रोबेबल भ्यालु अफ द अब्जर्भ क्वान्टिटी अभाइलेबल फर द गिभन सेट अफ अब्जर्भेसन टु द वान विच द सम अफ द स्क्वायर अफ द इरर इज मिनिमम। दिस स्टेटमेन्ट इज कल्ड प्रिन्सिपल अफ लिस्ट स्क्वायर भन्छ। द डिफरेन्स बिट्विन द मोस्ट प्रोबेबल भ्यालु अफ द क्वान्टिटी एन्ड अब्जर्भ भ्यालु भनेको
रेसिडुअल इरर मस्ट प्रोभाइड अब्जर्भ भ्यालुको डिफ्रेन्ट भनेको रेसिडुअल द म्याक्सिमम अलाउबल लिमिट अप टु द मेजरमेन्ट मे भेराइ फ्रम द ट्रु भ्यालु इज नोन एज मेजरमेन्ट मे भेराइ फ्रम द ट्रु भ्यालु भनेको पर्मिसिबल एरर The type of the error which are cumulative in nature and can be corrected is known as systematic error. N is the number of observations taken, then the accidental error are the proportional to root under n. Which are the one is the simplest or change survey. During the geodetic survey, which one is considered the curvature of the earth is considered. Cadastral map of the map having the large scale huncha. The city of the planning plotting the detail as well as the property of the line is called cadastral map. In a city planning, plotting the detail as well as the property line is cadastral map भन्छ त्यसलाई. त्यसपछि अर्को छ n offset scale always has the zero mark at its either middle or at end मा हुन्छ. Offset are small measurement from the chain line. Offset भनेको small measurement from the chain line. Short offset are measured with an ordinary chain. Short offset are measured with an ordinary chain. Bot rod are used for measure of offset distance. Bot rod are used to measure for the offset distance को लागि गरिन्छ. A 30-meter chain was found to be the 20 centimeter too long and the chaining of 1500 meter. The correct length of the total distance chain will be के हुन्छ भन्दाखेरि a 30-meter chain was found to be 20 centimeter too long भनेपछि के गर्ने भने 30 plus 20 plus 30 plus 0.2 गर्ने भनेपछि 30 plus 30.2 divided by 2 भनेको 30.1 हुन्छ. 30.1 हुन्छ. The correct length of the total distance will be correct length 30.1 divided by 30 into 1500. 30.1 divided by 30 into 1500 भनेको 1505 हुन्छ. The chain length which is not standard metric chain length is 25 meter. The chain length is not the standard metric length भनेको 25 meter हुन्छ. If the chain length is found to be too short on testing, it can be adjusted by. यदि too short testing गर्दाखेरि too short भयो भने चाहिँ strengthening the linkलाई strengthening गर्न सकिन्छ. Inserting the additional circular link एउटा अर्को additional circular link हाल्न सकिन्छ. अर्को flattening the circular link अनि circular linkलाई flattening पनि हाल्न सकिन्छ भनेपछि any of the above. Chain is found to be the too short on testing. Too short भयो भने strengthening the links, inserting the additional circular link, flattening the circular link भन्छ. The number of the link in the 30-meter metric chain. 30-meter metric chain मा चाहिँ कतिवटा number of link हुन्छ भने 150. The number of link in the 30-meter metric chain भनेको 150. 1 meter मा चाहिँ 5 links हुन्छ. The number of link of the 30-meter metric chain भनेको 150. A chain may be elongated due to opening in the ring. Chain may be elongated due to opening of the ring. The distance between the two neighboring brass are 1 meter. The distance between the two neighboring brass are 1 meter. The tape commonly used to measure the offset of the chain line is called metallic tape. The tape commonly used to measure the offset of the chain line. Chain survey भनेको metallic tape हुन्छ. A chain 33 feet and the consisting of the 16 link is भनेको 2 into 1 by 16 feet long is revenue chain हुन्छ. The chain is made of the mild steel and galvanized iron with a diameter of 5 mm. The chain is made of the mild steel of the galvanized iron with a diameter of 5 mm. Ranging is the process of marking the some intermediate point of the straight line, joining the two end of the points in the field. By arranging in the process of fixing the intermediate point between the 2 points, while chaining is the measurement of the distance between the 2 points. Then the correct statement भनेको accurate chaining is not possible without ranging. The minimum number of the ranging rod required for the direct ranging भनेको 3 टा हुन्छ. The minimum number of the ranging rod required for the indirect ranging भनेको 4 वटा हुन्छ. The important points selected at the end of the chain line are commanded of the boundary of the survey is known as main station. The important points selected at the end of the chain line to the command the boundary of the survey are known as main station. The longest chain line passing through the center of the area is known as baseline. The longest chain line passing through the center of the area is known as baseline. The tie line is run through the traverse to take detail of the near object. Tie line भनेको take detail of the near object को लागि चाहिँ run गरिन्छ. त्यसपछि the permissible limit of the error of the chaining for the measurement of the rough or hilly ground को लागि 1 is to 250 permissible error. During the chain is along the straight line, the leader of the survey party has the 3 arrow while the follower have 5 arrow. The distance of the follower from the starting point will be 5 chain. इन्भायर टेप भनेपछि एनएसआरले इन्भायर टेप बोक्थे भनेर सम्झिने. इन्भायर टेप भनेको निकेल र स्टिलबाट बन्छ. इन्भायर टेप आर मेड अफ द अल अफ निकेल एन्ड स्टिल. मेटालिक टेप आर मेड खासमा मेटालिक टेप भनेको ब्रास र कपर वायरबाट बन्छ. तर यहाँ चाहिँ क्लोथ एन्ड वायर लेखेको छ. कपर वायर भनेको चाहिँ त्यही भएर क्लोथ एन्ड वायर भएको हुनाले गर्दाखेरि स्टिल इन्भायर निकेल छ र क्लोथ एन्ड वायर छ भने क्लोथ एन्ड वायरै गर्ने. खासमा ब्रास र कपर वायरबाट चाहिँ मेटालिक टेप भन्छ. चेन सर्वे इज युज फर द स्मल एरिया एन्ड ओपन ग्राउन्ड. फर द एक्युरेट वर्क
in the comparison to the chains, the steel bend is used because it is practically inextensible हुन्छ. The length of the engineer chain भनेको 100 feet हुन्छ. It is more difficult to obtain the good result while measuring the horizontal distance by stepping भनेको uphill. While measuring the horizontal distance by the stepping method, we should follow downhill method फलो गर्नुपर्छ, किनकि अपहिलमा चाहिँ होरिजोन्टल डिस्टेन्स मेजर गर्न एकदम गाह्रो हुन्छ. डाउनहिल मेथड फलो गर्नुपर्छ. डब्लु भनेको वेट हो भने अनि चेनको लेन्थ वेट अफ द चेन भयो. एल इज द लेन्थ एन्ड पी इज द टेन्सन पुल भयो भने स्याक करेक्सन फर द चेन भनेको के हुनसक्छ? स्याक करेक्सन भनेको डब्लुएल स्क्वायर बाई LW square by 24 p square, LW square by 24 p square, LW square by 24 p square, LW square by 24 p square. W is the weight of the chain, L is the span, and P is the tension pull. The sag correction of the chain will be LW square by 24 p square. If 30 meter chain is used to measure the inclined surface, the measure line in the one and the difference between them, then D them is D. Then the slope correction भनेको 30 meter को chain छ अरे, used to measure the inclined surface को measure गर्न 30 meter को chain गरिन्छ अरे. The measure length is 1 which change is different from the level between them in the D. Then the slope correction भनेको D square by 60. Number of division in the gutter chain भनेको 100. Number of division in the gutter chain 100 हुन्छ. Plumb bob is used for transferring the point. Plumb bob भनेको used for the transferring of the point को लागि हो. Line ranger is the instrument used for ranging को लागि. Line ranger is the instrument used for ranging. Drop arrow is used to measure by the method of stepping. Drop arrow is used in the measurement by method of stepping को लागि हुन्छ. Normal tension in that pull which neutralize the effect due to the pull and sag. Normal tension is that pull which neutralize the effect due to the pull and sag. यदि थीटा is the angle of the slope, L is the length of the slope, and S is the distance between the elevation of the two ends, then the line, the slope correction will be 2L sin square theta by 2. 2L sin square theta by 2. 2L sin square theta by 2. Theta is the angle of the slope हुन्छ. L भनेको length हुन्छ. S भनेको height difference between the elevation of the two ends हुन्छ. Then slope correction भनेको slope correction is equal to 2L sin square theta by 2. 2L sin square theta by 2, where theta is the angle of slope, L भनेको length of the slope, height को चाहिँ कुरा आउँदैन भनेपछि height different elevation, then the slope correction भनेको 2L sin square theta by 2. 30 meter long tape छ अरे, which was sterilized at the temperature 30 and the temperature is recorded 35 recorded गर्यो अरे. The correction temperature is per length, coefficient of thermal expansion 0.001116 per degree Celsius अनि L alpha delta हुन्छ. L भनेको 30, अल्फा भनेको 0.000116 हुन्छ अनि डेल्टी भनेको 5 हुन्छ भनेपछि 0.0167 मिटर हुन्छ. Chain is the distance measured along the chain line. Chain is the distance measured along the chain line. Limiting length of the offset is depend upon the accuracy desire हुन्छ. Scale of plotting हुन्छ. Nature of ground हुन्छ. Limiting length of the offset depend upon the accuracy desire, scale of plotting अनि त्यसपछि nature of ground. The maximum angular error laying in the direction भनेको 3 degree छ अरे. Maximum angular error in the laying in the direction 3 degree. The maximum displacement of the point of the paper for the same source of the error. The accuracy of the offset measurement will be. कतिको accuracy छ भन्दाखेरि हाम्रो displacement due to the angular error भनेको चाहिँ E is equal to कति हुन्छ L sin alpha हुन्छ. अब sin 3 लाई nearly equal to 3 मानौँ भनेपछि कति हुने भयो sin 3 is equal to 3 into pi by 180 गर्दाखेरि 0.0523 हुन्छ. sin 3 0.0523 हुन्छ. त्यसपछि हाम्रो 0.0523 लाई चाहिँ त्यसको हामीले के सोधेको छ, द एक्युरेसी अफ द अफसेट मेजरमेन्ट भनेको अनि n इज इक्वल टु के लेख्नु पर्यो 1/0.0523 गर्दाखेरि 19 आउँछ. 19.9 आउँछ अनि 1/19 गर्न सक्यो. द एंगल दैट क्यान बी अफसेट बाइ द फ्रेन्च क्रस स्टाफले चाहिँ कतिको एंगल हुन्छ 45 र 90 को एंगल खिच्छ. द मेथड युज फर द इन्भल्भिङ द मिनिमम मेजरमेन्ट अफ द ग्राउन्ड इज परपेन्डिकुलर अफसेट मेथड. द मेथड अफ अफसेट इन्भल्भिङ द मिनिमम मेजरमेन्ट अन द ग्राउन्ड इज कल्ड परपेन्डिकुलर अफसेट मेथड. द स्याक करेक्सन अलवेज नेगेटिभ. स्याक करेक्सन अलवेज नेगेटिभ हुन्छ. ओपन क्रस स्टाफ इज युज फर द सेटिङ आउट अफ द लङ अफसेट. ओपन क्रस स्टाफ इज युज टु सेटिङ आउट द लङ अफसेट. द एंगल अफ इंटरसेक्शन अफ द होरिजेंटल मिरर एन्ड द इंडेक्स मिरर अफ एन ऑप्टिकल स्क्वायर इज 45 डिग्री. द मेन डिफरेंस बिट्विन द ऑप्टिकल स्क्वायर एन्ड प्रिज्म इज नो एडजस्टमेंट इज रिक्वायर्ड इन द prism square is the angle between the reflecting mirror is fixed. The main difference between the optical square and prism square is no adjustment is required in the prism square and the angle between the reflecting mirror is fixed. The chain survey execution, the first step taken is reconnaissance.
इन चेन सर्वे एक्जिक्युसन द फर्स्ट स्टेप टेकन भनेको रेकग्निसन्स गरिन्छ। द रिभर इज एन अब्स्ट्याकल टु द चेनिङ बट नट रेन्जिङ। रिभर इज एन अब्स्ट्याकल अफ द चेनिङ बट नट रेन्जिङ हुन्छ। अब्स्ट्याकल टु रेन्जिङ बट नट चेनिङ भनेको हिल हो। बिल्डिङ इज एन अब्स्ट्याकल टु द बोट चेनिङ एन्ड रेन्जिङ हुन्छ। The field is measured with the 1% too long chain is found to be the 10,000 SR. Then the corrected area of the field will be 10,201 SR. 10,201 SR हुन्छ। के गर्नु पर्यो यसको लागि? द फिल्ड इज मेजर 1% टू लङ भनेपछि 1.01/1 को होल स्क्वायर इन्टु 10,000 गऱ्यो भने 10,201 SR। 30 मिटरको चेन लेन्थ छ भने टेस्ट गर्दाखेरि सुड नट इरर एक्साइडिङ कति भन्दाखेरि +- 2 पर मिटर हुनु हुँदैन अनि +-8 mm ओभरअल चाहिँ हुनु हुँदैन। 1 मिटर मेजर गर्यो भने +-2 पर मिटर एरर हुनु हुँदैन अनि 30 मिटरै गर्दाखेरि चाहिँ +-8 ओभरअल लेन्थको +-8 हुनु हुँदैन। सुड नट एक्सिडिङ भनेको छ नि त। अफसेट एङ्गल इज टेकन द चेन सर्वे मे बी 45 पनि हुनसक्छ, 90 पनि हुनसक्छ, 135 पनि हुनसक्छ। एनी अफ हो। एन अफसेट इज मोर देन 15 इन द लेन्थ इज नोन एज लङ अफसेट। 15 मिटरभन्दा ठुलो छ भने लङ अफसेट भनिन्छ। चुज द करेक्ट स्टेटमेन्ट। डिस्क्रिपेन्सी द डिफ्रेन्स बिट्विन द मेजर भ्यालु एन्ड द भ्यालु अफ द सेम क्वान्टिटी। ठिक छ। रिस्टुडेन्ट द डिफ्रेन्स बिट्विन द मेजर क्वान्टिटी एन्ड द मोस्ट प्रोबेबल भ्यालु। ठिक छ। भेरिएन्स इज द स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन। ठिक छ। वेल कन्डिसन ट्रायंगल ह्याभिङ अ एङ्गल बिट्विन द 30 देखि 120। वेल कन्डिसन एङ्गलमा चाहिँ ह्याभिङ एङ्गल बिट्विन 30 देखि 120 हुन्छ। इन केस अफ द चेन सर्विङ विच वान इज द बेस्ट ट्रायंगल भनेपछि इक्विलेटरल ट्रायंगल। इन केस अफ द चेन सर्वे विच इज द बेस्ट इक्विलेटरल ट्रायंगल। In case of the chain survey which can is the best triangle भनेको equilateral triangle भयो। The sum of the internal as well as the internal angle well conditioning triangle should be 2n minus 4 into 90 2n - 4 into 90 हुने भयो। त्यसपछि the sum of the external angle of the ill conditioned triangle भनेको 2n plus 4 into 90 हुने भयो। The accuracy of the measurement of the chain survey does not depend upon the केमा लेन्थ अफ द अफसेटसँग डिपेन्ड गर्छ, स्केल अफ द प्लटिङसँग डिपेन्ड गर्छ, इम्पोर्टेन्ट अफ द फिचरसँग डिपेन्ड गर्छ, जेनरल लेआउट अफ द चेन लाइनसँग गर्दैन। द एक्युरेसी अफ द मेजरमेन्ट अफ द चेन सर्वे डज नट डिपेन्ड अपन द जेनरल लेआउट अफ द चेन लाइनसँग गर्दैन। द एक्युरेसी अफ द मेजरमेन्ट अफ द चेन लाइन डज नट डिपेन्ड अपन द लिडर। द एक्युरेसी अफ द मेजरमेन्ट अफ द चेन सर्वे डज नट डिपेन्ड अपन द लिडर। द एक्युरेसी अफ द मेजरमेन्ट अफ द चेन सर्वे डज नट डिपेन्ड अन द लिडर। केसँग चाहिँ गर्छ? फलोअरसँग गर्छ, लेन्थ अफ चेनसँग गर्छ, लेन्थ अफ अफसेटसँग नि गर्छ। द पर्पज अफ ट्रायंगुलेसन इन द चेन सर्वे भनेको इस्टाब्लिसिङ एन्ड द एक्युरेट कन्ट्रोल पोइन्ट। ट्रायंगुलेसन इन द चेन सर्वेको पर्पस भनेको इस्टाब्लिसमेन्ट अफ द एक्युरेट कन्ट्रोल पोइन्टलाई चाहिँ हामी के भन्छौँ? ट्रायंगुलेसन भन्छौँ। हेन्डल आर कनेक्टेड टु द लिङ्क बाई द सिविल जोइन्ट। हेन्डल आर कनेक्टेड HNDLS हेन्डल्स आर कनेक्टेड टु द लिङ्क बाई SWIBL सिविल जोइन्ट। Handles of the chain are made of the brass. Handles on the chain are made of the brass. An angle of 45 degree with the chain line may be set out with the French cross staff. An angle of 45 degree with the chain line may be set out with the French cross staff. An optical square is based on the principle of the double reflection. An optical square is based on the principle of the double reflection by the position of the point which can be fixed more accurately by the perpendicular offset method. पोजिटिभ इरर इज डन बाई द पोजिटिभ इरर चाहिँ कज केले गर्दा पोजिटिभ इरर हुन्छ? द लेन्थ अफ द चेन इज सर्टर देन द स्ट्यान्डर्ड। द लेन्थ अफ द चेन इज सर्टर देन द स्ट्यान्डर्ड। द लेन्थ अफ द चेन इज सर्टर देन द स्ट्यान्डर्ड भनेको पोजिटिभ इरर। द स्लोप एन्ड द स्ल्याक करेक्सन इज नट एप्लाइड। द स्लोप एन्ड स्ल्याक करेक्सन इज नट एप्लाइड भयो भने पोजिटिभ इरर। द मेजरमेन्ट आर मेड अलङ द इनकरेन्ट एलाइनमेन्ट भयो भने नि पोजिटिभ इरर चाहिँ आउँछ। अल अफ द एबभ भयो। द बेस लाइन इज मेजर्ड विथ द चेन। बेस लाइन इज मेजर्ड विथ द चेन इन कम्पास सर्वेइङ। द डिरेक्सन अफ द लेन्थ अफ द सर्वे लाइन इज मेजर्ड बाई कम्पास हो होइन। द डिरेक्सन इज मेजर्ड बाई कम्पास अनि लेन्थ चाहिँ मेजर बाई चेनर टेप। कम्पास सर्वेमा के गरिन्छ? डिरेक्सन इज मेजर बाई कम्पास, लेन्थ इज मेजर बाई चेनर टेप हुने भयो। इन प्रिजमेटिक बोथ B and C चाहिँ मिल्ने भयो। इन प्रिजमेटिक कम्पास द म्याग्नेटिक निडल आर इन द ग्रेजुएटेड सर्कल डज नट मुभ विथ द बक्स। इन प्रिजमेटिक कम्पासमा चाहिँ म्याग्नेटिक निडल र ग्रेजुएटेड निडल सर्कल चाहिँ डज नट मुभ विथ द बक्सबाट चाहिँ मुभ हुँदैन। क्लोज टावर्स इन क्लोज टावर्समा के हुन्छ? द सम अफ द इन्क्लुडेड एङ्गल सुड बी 2n - 4। द सम अफ द इन्क्लुडेड एङ्गल सुड बी 2n - 4 वेयर इज द नम्बर n इज द नम्बर अफ द साइड वेयर इज द n इज द नम्बर अफ द साइड। मेथड एडप्टेड फर द ट्राभर्सिङ आर द चेन ट्राभर्सिङ लुज निडल मेथड भयो, चेन एङ्गल मेथड आर द फास्ट निडल मेथड भयो। मेथड एडप्टिङ फर द ट्राभर्सिङ आर द चेन ट्राभर्सिङ लुज निडल मेथड, चेन एङ्गल मेथड, फास्ट निडल मेथड भयो। बोथ A and B। मेथड एडप्टेड फर द ट्राभर्सिङ भनेको चेन ट्राभर्सिङ आर लुज निडल मेथड, चेन एङ्गल मेथड एन्ड द फास्ट निडल मेथड बोथ A and B हुने भयो।
The graduation in the prismatic compass are inverted and the run clockwise having 0 degree at south. Graduation in the prismatic compass को graduation भनेको चाहिँ inverted and the run clockwise. Inverted हुन्छ अनि run clockwise हुन्छ having 0 degree at south. The graduation of the prismatic compass inverted and wrong clockwise having 0 degree at south. East, west, north, south मा चाहिँ 0 degree भएको inverted हुन्छ. Inverted and clockwise, run clockwise having 0 degree at south चाहिँ के graduation of the prismatic compass. True meridian भनेको conversion at the point called pole. True meridian conversion at the point called pole भयो. In whole circle system, the bearing are measured clockwise from the north point of the reference of the meridian to as the line straight round the circle. Quadrilateral system confirm the user to measure bearing from the north point or the south pole, whichever is nearer. Quadrilateral system is user for the measure of the bearing from the north point or the south pole, whichever is nearer. The bearing of the north 45 east represent the quadrilateral system भयो. The whole circle bearing of 338 डिग्री 42 मिनट चाहिँ कन्भर्ट इन द क्वाड्रिलेटरल सिस्टम भनेको कति हुने भयो 338 भनेपछि नर्थ 21 डिग्री 18 मिनट वेस्टमा हुने भयो. द क्वाड्रिलेटरल बियरिङ लाइन अफ द नर्थ पोइन्ट इज वेस्ट इज द होल सर्कल बियरिङ इज 325 हुने भयो. 325 हुने भयो. द प्रिज्मेटिक कम्पास एन्ड सर्भेइङ कम्पास रिप्रेजेन्टेड गिभ होल सर्कल बियरिङ अफ द लाइन एन्ड क्वाड्रिलेटरल बियरिङ अफ द लाइन. प्रिज्मेटिक कम्पास र सर्भेयर कम्पासले चाहिँ के दिन्छ भने होल सर्कल बियरिङ अफ द लाइन र क्वाड्रिलेटरल बियरिङ अफ द लाइन दिन्छ. The whole circle bearing of the line is 270. Find the reduced bearing of the line. Whole circle 270 छ भने reduced bearing भनेको कति हुने भयो भने 270 भनेपछि 180 270 मा कति घटाउनु पर्यो 270 मा 180 घटाउनु पर्यो भने द होल सर्कल बियरिङ अफ द लाइन 270. फाइन्ड द रिड्युस बियरिङ अफ द लाइन 270 माइनस 180 भनेको वेस्ट 90. द क्वाड्रिलेटरल बियरिङ अफ द लाइन इज डिटरमाइन्ड बाइ द सर्भेयर कम्पास. क्वाड्रिलेटरल बियरिङ अफ द लाइन इज डिटरमाइन्ड बाइ द सर्भेयर कम्पास. लोकल अट्र्याक्सन एट द प्लेस इज मे बी ड्यू टु द करेन्ट क्यारिङ बेस वायर. लोकल अट्र्याक्सन भनेको की बन्सले हुँदैन, स्टिल बटनले हुँदैन, इलेक्ट्रिक स्टोमले हुँदैन, केले हुन्छ भन्दाखेरि करेन्ट क्यारिङ बेस वायर. लोकल अट्र्याक्सन अकर ड्यू टु द करेन्ट क्यारिङ बेस वायरले. द एमाउन्ट अफ द करेक्सन ड्यू टु द लोकल अट्र्याक्सन एट अ प्लेस इज कन्स्टेन्ट फर द अल बियरिङ. द एमाउन्ट अफ द करेक्सन फर द लोकल अट्र्याक्सन एट अ प्लेस इज कन्स्टेन्ट फर द अल बियरिङ. An instrumental error in the compass survey is because instrumental error in compass survey is because no contour weight provision to counteract the dip. An instrumental error in the compass survey. compass survey मा चाहिँ किन गरिन्छ भन्दाखेरि चाहिँ inaccurate labeling भएर हो होइन, variation in declination भएर होइन. No counter weight provided to counteract dip. नो काउन्टर वेट प्रोभाइडेड टु काउन्टरएक्ट डिपको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि इन्स्ट्रुमेन्टल इरर चाहिँ कम्पासमा प्रोभाइड गरिएको भनेर बस्छौँ. कुनै पनि एबी लाइनको बियरिङ भनेको नर्थ 30 छ अरे अनि बियरिङ अफ द बीसी लाइन भनेको नर्थ 40 छ अरे. देन द एङ्गल अफ एबिसी भनेको के हुन्छ भन्दाखेरि यो चाहिँ अब 180 माइनस 30 प्लस 40 को फिगर बनाएर गरेछ. द स्मलर एङ्गल विच द सर्वे लाइन मेक्स विथ द ट्रु मेरिडियन. द स्मलर एङ्गल विच अ सर्वे लाइन मेक्स विथ द ट्रु मेरिडियनसँग सर्वे लाइनले बनाएको एङ्गललाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि एजिमुथ भन्छौँ. ट्रु मेरिडियनसँग सर्वे लाइनले बनाएको एङ्गल स्मल एङ्गललाई हामी एजिमुथ भन्छौँ. त्यस पछाडि एजिमुथ एन्ड द एल्टिट्युड अफ द स्टार भेराइ ड्यू टु द डिurnal मोसन. एजिमुथ र एल्टिट्युड अफ द स्टार इज भेराइ ड्यू टु द डिurnal मोसनले हुन्छ. द WCB अफ द लाइन इज प्रिफर टु द क्वाड्रिलेटरल बियरिङ मेयरली बिकज बियरिङ इज कम्प्लिटली स्पेसिफाइड बाई एन एङ्गल. द होल सर्कल बियरिङ अफ द लाइन इज प्रिफर टु द क्वाड्रिलेटरल बियरिङ मेयरली. होल सर्कल बियरिङ लाइन भन्दा चाहिँ क्वाड्रिलेटरल चाहिँ प्रिफर गरिन्छ किनभने बियरिङ इज कम्प्लिटली स्पेसिफाइड बाई द एङ्गल. Bearing is not complete for sign of correction magnetic difference in whole circle bearing. The line preferred to a quadrilateral bearing merely because bearing is completely specified by the angle. For a line AB line को लागि 4 bearing
एन्ड द ब्याक बियरिङ अफ द लाइन एबी इज डिफर्ड बाई 180 डिग्री। कुनै पनि लाइन एबीको लागि चाहिँ फोर बियरिङ र ब्याक बियरिङको फोर बियरिङ एन्ड ब्याक बियरिङ अफ द लाइन एबी इज डिफर्ड बाई 180 डिग्री हुन्छ। यस्तोमा चाहिँ फोर बियरिङ अफ एबी एन्ड ब्याक बियरिङ अफ बिए भन्यो भने चाहिँ गलत हुन्छ है। लोकल एट्र्याक्सन इन द कम्पास इज मे बी ड्यू टु द प्रेजेन्स अफ म्याग्नेटिक मेटेरियल। प्रेजेन्स अफ म्याग्नेटिक मेटेरियलले आउँछ, अघि पढेको हामीले करेन्ट क्यारिङ बेस वायरले पनि आउँछ। यो छुट्टा छुट्टै क्वेसन हो। प्रेजेन्स अफ म्याग्नेटिक मेटेरियल छ भने त्यहाँ लाउने, प्रेजेन्स अफ करेन्ट क्यारिङ बेस वायर छ, के पो थियो, करेन्ट क्यारिङ बेस वायर छ भने त्यसमा लाउने। द इन्क्लाइनेसन अफ द निडल टु द होरिजेन्टल टुवार्ड्स द पोल इज कल्ड डिप। कुनै पनि निडलको इन्क्लाइनेसन होरिजेन्टल टुवार्ड्स द पोल भनेको डिप हुन्छ। द इन्क्लाइनेसन अफ द निडल टु द होरिजेन्टल टुवार्ड द पोल भनेको डिप हुन्छ। डिप अफ द निडल इज भेराइ फ्रम द प्लेस टु प्लेस। कुनै पनि निडलको डिप चाहिँ भेराइ फ्रम द प्लेस टु प्लेस हुन्छ, यानि जीरो एट द इक्वेटर एन्ड म्याक्सिमम एट द पोल हुन्छ। डिप अफ द निडल, कुनै पनि निडलको डिप भनेको चाहिँ भेराइ फ्रम द प्लेस टु प्लेस हुन्छ। कुनै पनि निडलको डिप भनेको भेराइ फ्रम द प्लेस टु प्लेस हुन्छ एन्ड इट जिरो एट द इक्वेटर, इक्वेटरमा जिरो हुन्छ अनि म्याक्सिमम एट द पोलमा चाहिँ म्याक्सिमम हुन्छ। क्वाड्रिलेटर बियरिङ द लाइन इज गिभन बाई। क्वाड्रिलेटर बियरिङको लाइन भनेको कति, होल सर्कल बियरिङमा 0, 135 र 270 छ भने क्वाड्रिलेटर बियरिङमा के हुन्छ, 0 भनेको नर्थ भइहाल्यो, त्यस पछाडि 135 भनेको नर्थ, 45 इस्ट भइहाल्यो, सरी साउथबाट गरिन्छ नि त, सरी साउथ 45 इस्ट गरिन्छ, इस्ट भयो। त्यस पछाडि 270 भनेको हामीले के गरेर गर्नु पर्यो, कि नर्थ कि साउथबाट गर्नु पर्यो। यस्तो गर्दाखेरि चाहिँ 270 ठ्याक्कैलाई चाहिँ हामीले वेस्ट 90 पनि भन्न सक्छौँ, वेस्ट 90 पनि भन्न सक्छौँ। 270लाई चाहिँ हामीले वेस्ट 90 W90 पनि लेखेको हुन्छ है। 270लाई W90, 0लाई N लेखिन्छ, त्यस पछाडि 270लाई चाहिँ W90 भनिन्छ। द इफेक्ट अफ द लोकल एट्र्याक्सन इज अब्जर्भ इन कम्पास सर्वेमा हो, चेन सर्वेमा होइन, पिटी सर्वेमा, लेभलिङ सर्वेमा। द एङ्गल इन विच द ट्रु मेरिडियन मेक्स एन्ड द म्याग्नेटिक विथ द म्याग्नेटिक मेरिडियन, टु मेरिडियन र म्याग्नेटिक मेरिडियनले बनाएको एङ्गललाई हामी के भन्छौँ, म्याग्नेटिक डिक्लिनेसन अथवा डिक्लिनेसन भन्छौँ। द एङ्गल विथ द ट्रु मेरिडियन मेक्स एन एङ्गल विथ द म्याग्नेटिक मेरिडियन इज कल्ड द म्याग्नेटिक मेरिडियन अर द डिक्लिनेसन। म्याग्नेटिक डिक्लिनेसन भेराइ फ्रम द प्लेस टु प्लेस, म्याग्नेटिक डिक्लिनेसन भेराइ फ्रम द प्लेस टु प्लेस हुन्छ। द म्याग्नेटिक नर्थ इज इन्डिकेटेड बाई द म्याग्नेटिक कम्पास। म्याग्नेटिक नर्थ भनेको इन्डिकेटेड बाई द म्याग्नेटिक कम्पासले चाहिँ म्याग्नेटिक नर्थ चाहिँ इन्डिकेट गर्छ। द म्याग्नेटिक डिक्लिनेसन भेराइ फ्रम द प्लेस टु प्लेस, म्याग्नेटिक डिक्लिनेसन भेराइ फ्रम द प्लेस टु प्लेस हुन्छ। अन्त म्याग्नेटिक बियरिङ अफ द लाइन 65 एन्ड द टु बियरिङ 45 छ भने अन्त म्याग्नेटिक डिक्लिनेसन के हुन्छ, म्याग्नेटिक बियरिङ चाहिँ 65 छ अरे अनि टु बियरिङ 45 छ अरे। म्याग्नेटिक बियरिङ भनेको 65, टु बियरिङ 45 भनेपछि म्याग्नेटिक बियरिङ, टु बियरिङ हाम्रो फर्मुला छ, टु बियरिङ इजिकल टु म्याग्नेटिक बियरिङ प्लस माइनस डिक्लिनेसन हुन्छ। अनि यहाँनिर चाहिँ के भनेको छ, म्याग्नेटिक बियरिङ भनेको चाहिँ 65 छ, टु बियरिङ इजिकल टु 45 छ, 45 इजिकल टु 65 प्लस माइनस डिक्लिनेसन हुन्छ। डिक्लिनेसन इजिकल टु कति आयो, टु बियरिङ भनेको हाम्रो टु बियरिङ इजिकल टु म्याग्नेटिक बियरिङ प्लस माइनस डिक्लिनेसन हुन्छ। टिबी इजिकल टु एमबी प्लस माइनस डी हुन्छ। अनि टिबीको भ्यालु कति छ हाम्रो, 45 माइनस 65 हुन्छ -20, -20 भनेको -20 भनेको 20 डिग्री वेस्ट आउँछ। द नेगेटिभ डिक्लिनेसन सो द म्याग्नेटिक मेरिडियन टु द वेस्टर्न साइड अफ द ट्रु मेरिडियन। नेगेटिभ डिक्लिनेसनले चाहिँ म्याग्नेटिक मेरिडियनलाई चाहिँ के चिन्ह गर्छ, वेस्टर्न साइड अफ द ट्रु मेरिडियनमा छ भन्ने जनाउँछ। द म्याग्नेटिक बियरिङ अफ द सन एन्ड द sun at the noon at the place of the southern hemisphere is 150. The magnetic declination at that place भनेको चाहिँ 30 डिग्री इस्ट हुने भयो। The magnetic bearing of the sun at the noon at the place of the southern hemisphere 150 छ भने the magnetic declination at that place भनेको 30 डिग्री इस्ट हुने भयो। आइसोगोनिक लाइन भनेको passing through the point having the same declination at a given point भनेको आइसोगोनिक लाइन at the line passing through the point having the same declination at a point. In a survey the work declination, in a surveyमा चाहिँ work declination vary from the time to time and the place to place. The main important variation भनेको secular variation हो। सर्वेमा चाहिँ work declination चाहिँ varies from the time to time हुन्छ। सर्वेमा चाहिँ work declination is varies from the time to time and the place to place हुन्छ। the main important variation भनेको चाहिँ के हुन्छ, secular variation हुन्छ। secular variation is important factor because the magnitude of the variation of the higher order and the needle
needle after coming to the standstill may move in opposite direction. The magnitude of the variation of the high order and the needle after coming to the standstill may move in the opposite direction में हुन्छ. Diurnal variation depend upon the diurnal variation भनेको locality time अनि season मा diurnal variation depend upon the locality time अनि season मा the two bearing of the line is calculated by the two bearing is equal to TB is equal to MB plus minus magnetic direction. TB is equal to MB plus minus magnetic declination हुन्छ. The magnetic declination at the place कुनै पनि प्लेसको magnetic declination भनेको 7 degree west छ अरे. The bearing given by the compass is south 45 degree 40 minute east छ अरे. The two bearing भनेको magnetic bearing प्लस माइनस डिक्लिनेसन हुन्छ. अब साउथ 45 ईस्ट प्लस माइनस अब वेस्टमा दिएको छ अगाडि भनेपछि माइनस हुनुपर्ने हो. तर यसले के गर्ने भने 180 माइनस 45 सबभन्दा सुरुमा होल सर्कल बियरिङमा लगो. होल सर्कल होइन 180 डिग्री माइनस 45 40 गर 45 40 गरौँ अनि त्यसपछि यसको हेरौँला अहिले 139 चाहिँ हेरौँ. The bearing of the line AB is 200 and that of BC is 273. AB को भनेको 200 अनि BC को 270 छ भने इन्क्लुड एङ्गल अफ ABC भनेको 110 हुने भयो. यता ट्रायंगल बनाएर गएको छ. द म्याग्नेटिक डिक्लिनेसन भनेको 6 डिग्री छ अरे माइनस 6 डिग्री छ अरे. द रेडियस बियरिङ अफ द लाइन भनेको 40 डिग्री साउथ 40 डिग्री इस्ट छ अरे. टु बियरिङ भनेको के हुन्छ 46 साउथ 46 डिग्री इस्ट हुन्छ. साउथ 46 डिग्री इस्ट हुन्छ. यो पनि हेर्नु पर्यो. 139 र 141 को हेर्नु पर्यो. अन्त फाइन्ड द होल सर्कल बियरिङ अफ द होल सर्कल बियरिङ भनेको त्यो माथिको यतापट्टिको 115 दिएको छ भने त अब यो क्लकवाइज घुम्दाखेरि 345 भइहाल्यो. होल सर्कल द बियरिङ अफ द लाइन एबी इज 210 छ अरे. सिबी इज 150 छ अरे. फाइन्ड द एङ्गल एबिसी पत्ता लगाउनु पर्ने भयो भनेपछि यो फिगर बनाएर गर्ने भइहाल्यो. द बियरिङ अफ द लाइन यसको फिगरवाला हामी गरिहाल्छौँ. अन्त the value of magnetic declination of the magnetic bearing of the sun at noon is 350. The value of the magnetic declination if the magnetic bearing at a sun at noon is 350 भनेको कति हुने भयो भन्दाखेरि 10 degree east. The value of magnetic declination if the magnetic bearing at the sun at noon 350 छ भने 10 degree east हुने भयो. ब्याक बियरिङ अफ द लाइन बिए भनेको चाहिँ 35 डिग्री छ अरे. ब्याक बियरिङ अफ द बिसी भनेको 125 छ अरे. फाइन्ड द इन्क्लुड एङ्गल 90 डिग्री. इन्क्लुड एङ्गलको चाहिँ 90 डिग्री छ अरे. द फोर मस्ट वर्क टु बी एक्जिक्युटेड वाइल ट्राभर्सिङ विथ द कम्पास भनेको रेकग्निसन्स. द फोर मस्ट वर्क टु बी एक्जिक्युटेड वाइल ट्राभर्सिङ विथ द कम्पास. कम्पाससँग चाहिँ सबभन्दा सुरुमा गरिने काम भनेको हामीले रेकग्निसन्स भनेर भन्छ. द ट्राभर्स सर्वे क्यान बी प्लटेड. ट्राभर्स सर्वे क्यान बी प्लटेड भनेको बाई रेक्टेङ्गुलर कोअर्डिनेट अर द प्लटिङ बाई द टेन्जेन्ट हुन्छ. बाई द पर्पेन्डिकुलर प्रोट्र्याक्टर अर बाई द इन्क्लुड एङ्गलले हुन्छ. बाई द प्यारलल मेरिडियन मेथड अर द प्लटिङ बाई द कर्ड अल अफ द एबभ हुने भयो. द निडल अफ द कम्पास इज स्लगिश एन्ड द टाइप अफ द इरर विल बी इन्स्ट्रुमेन्टल इरर. द निडल अफ द कम्पास स्लगिश छ भने द टाइप अफ द इरर विल बी इन्स्ट्रुमेन्टल इरर भन्छ. विच अफ द फलोइङ इज मे बी डिफाइन्ड द क्लासिफाइड द नेचुरल इरर स्लगिश इरर. विच अफ द फलोइङ इज मे बी क्लासिफाइड अन द नेचुरल इरर भनेको स्लगिश इरर भयो. फर द स्टेसन टु बी फ्री फ्रम द लोकल एट्र्याक्सन द फोर एन्ड द ब्याक बियरिङ अफ द लाइन सुड बी डिफर्म एक्ज्याक्टली 180 डिग्री. फर द स्टेसन टु बी फ्री फ्रम द लोकल एट्र्याक्सनबाट फ्री हुने स्टेसनलाई हामी फोर बियरिङ एन्ड ब्याक बियरिङ अफ द स्टेसन एक्ज्याक्टली 180 डिग्री. फर द स्टेसन टु बी फ्री फ्रम द लोकल एट्र्याक्सन द फोर बियरिङ ब्याक बियरिङ अफ द लाइन सुड बी एक्ज्याक्टली 180 डिग्री. द म्याग्नेटिक बियरिङ अफ द लाइन 60 डिग्री छ अरे. टु बियरिङ अफ द सेम लाइन भनेको 70 छ अरे. फाइन्ड द डिक्लिनेसन. म्याग्नेटिक बियरिङ अफ द लाइन भनेको 60. कुनै पनि लाइनको म्याग्नेटिक बियरिङ 60 छ. त्यस पछाडि एन्ड द टु बियरिङ अफ द लाइन चाहिँ 70 छ भने फाइन्ड द डिक्लिनेसन. हामीलाई थाहा छ टु बियरिङ टिबी इज इक्वल टु एम म्याग्नेटिक बियरिङ प्लस माइनस डिक्लिनेसन हुन्छ. अनि टु बियरिङ भनेको कति छ टु बियरिङ भनेको चाहिँ 70 इज इक्वल टु 60 प्लस माइनस डिक्लिनेसन छ भने चाहिँ 10 भयो भने चाहिँ 10 डिग्री इस्ट हुने भयो. नेगेटिभ भएको भए 10 डिग्री वेस्ट हुन्थ्यो. त्यस पछाडि अर्को छ इफ द स्टेसन ए एन्ड बी आर इक्वली इफेक्टेड बाई द डिफ्रेन्ट डिरेक्सन देन द डिस्टेन्स बिट्विन द फोर एन्ड ब्याक बियरिङ अफ द लाइन सुड बी 180 डिग्री. इक्वली इफेक्टेड बाई द डिफ्रेन्ट डिरेक्सन देन द डिस्टेन्स बिट्विन द फोर बियरिङ देन द डिफ्रेन्ट बिट्विन द फोर बियरिङ ब्याक बियरिङ अफ द लाइन एबी भनेको 180 डिग्री हुनुपर्ने. तर यहाँ चाहिँ 180 200 र 220 मा सबैमा अल अफ द मे एनी अफ
मे एनी अफ द एबोभ भनेको छ, मे एनी अफ एबोभ भनेर चाहिँ दिएको छ। द सर्वे स्टेसन इज सेट ड्युरिङ द ट्राभर्स विथ द कम्पास सुड बी सच द्याट द लाइन जोइनिङ देम आर नियर द अब्जेक्ट टु बी लोकेटेड। द सर्वे स्टेसन आर सेट ड्युरिङ द ट्राभर्स विथ द कम्पास सुड बी सच द्याट द लाइन जोइनिङ देम आर नियर द अब्जेक्ट टु बी लोकेटेड। द maximum permissible different allowed while taking down the forbearing and back bearing line is 15 minute. Maximum permissible different allow while taking down the forbearing and back bearing line भनेको 15 minute हुन्छ। Which one of the following may not be classified as a personal error मा चाहिँ के क्लासिफाई हुँदैन भन्दाखेरि inaccurate centering भनेको पर्सनल इरर हो, inaccurate labeling पनि पर्सनल इरर हो, केयरलेस अफ द रिडिङ एन्ड द रेकर्डिङ पनि पर्सनल इरर हो। तर प्लेन अफ द साइड नट बिङ भर्टिकल इज नट अ पर्सनल इरर, प्लेन अफ साइड नट बिङ भर्टिकल भनेको इन्स्ट्रुमेन्टल इरर हो। The needle is truly magnetic and it is not sluggish भनेको when it stop it will exactly on a magnetic meridian. The needle is truly magnetic and it is not sluggish. Truly magnetic छ अरे अनि sluggish पनि छैन भने when it is stop it will be exactly on the magnetic meridian मा हुन्छ। If the side are vertical, यदि साइड चाहिँ भर्टिकल छ भने the eye vein, object vein and the string will be parallel in the same line. If the side are vertical, eye vein, object vein and string will be parallel in the same line हुन्छ। द निडल इज एडजस्टेड फर के को लागि सेन्सिटिभिटीको लागि, ब्यालेन्सिङको लागि अनि स्ट्रेन्थेनिङ र भर्टिकल र होरिजेन्टलीको लागि चाहिँ निडल चाहिँ एडजस्टेड गरिन्छ। द डायगोनल आई पिस इज प्रोभाइडेड विथ द के को लागि डायगोनल आई पिस चाहिँ के को लागि प्रोभाइड गरिन्छ भन्दाखेरि रिफ्लेक्टिङ प्रिजमको लागि, अर्को चाहिँ मिरर फिटेड एट द 45 डिग्री विथ द एक्सिस अफ टेलिस्कोप। डायगोनल eyepiece is provided with the reflecting prism को लागि अनि mirror fitted at the 45 degree with the angle of the telescope हुन्छ। the angular error of the closure summation error should not be the angular error of the closure or the summation error should not be exceed 15 root under n. The angular errors of the closures or the summation error should not be exceed 15 root under n, where n is the number of station or the site हुन्छ। एंगुलर इरर अथवा क्लोजर और समेसन इरर चाहिँ should not be exceed 15 root under n, where n is the number of station or site. द लेभल लाइन भनेको कस्तो लाइनलाई भनिन्छ भने द लाइन प्यारलल टु द मिन स्पेरिकल सर्फेस अफ द अर्थ। द लाइन प्यारलल टु द मिन स्पेरिकल सर्फेस अफ द अर्थलाई चाहिँ हामी लेभल लाइन भन्छौँ। अथवा द लाइन टु द प्लम्प लाइन एट अल पोइन्ट, द लाइन नर्मल टु द प्लम्प लाइन एट अल पोइन्ट भनेको नि लेभल लाइन हो। बोथ एनबी हुने भयो, ओरिजेन्टल लाइन चाहिँ होइन। भनेपछि के हुनेछ, लेभल लाइन इज अ लाइन प्यारलल टु द मिन स्पेरिकल सर्फेस अफ द अर्थ अथवा लाइन नर्मल टु द प्लम्प लाइन अफ द अल पोइन्ट। द सर्फेस अफ द जीरो एलिभेसन अराउन्ड द अर्थ विथ स्लाइटली इरेगुलर एन्ड कर्व इज नोन एज जियोड सर्फेस, GOID, जियोड सर्फेस। द सर्फेस विथ द जीरो एलिभेसन अराउन्ड द अर्थ विच इज स्लाइटली इरेगुलर एन्ड कर्व इज नोन एज जियोड सर्फेस। द लाइन नर्मल टु द प्लम्प लाइन इज नोन एज द लेभल लाइन। द लाइन नर्मल टु द प्लम्प लाइन भनेको लेभल लाइन हुन्छ। एन एक्जाम्पल अफ द लेभल सर्फेस भनेको सर्फेस अफ द स्टिल लेक। एन एक्जाम्पल अफ द लेभल सर्फेस भनेको सर्फेस अफ अ स्टिल लेक हुन्छ। द प्लेस वेयर द रिडिङ इज टेकन इज नोन एज स्टेसन। द प्लेस वेयर रिडिङ इज टेकन इज नोन एज स्टेसन। विथ द हेल्प अफ द लेबलिङ मेजर भर्टिकल लाइन, होरिजेन्टल लाइन र डिफ्लेक्सन एङ्गल। विथ द हेल्प अफ द लेबलिङ वी मेजर भर्टिकल एङ्गल, होरिजेन्टल एङ्गल र डिफ्लेक्सन एङ्गल हुन्छ। क्रस हेयर इन द सर्वेइङ टेलिस्कोप आर फिटेड इन front of the eyepiece. Cross hair in the surveying telescope are fitted in front of the eyepiece. Cross hair in the surveying telescope are fitted in front of the eyepiece मा fitted हुन्छ। An arbitrary assumed level line from the vertical distance are measured is known as datum line. Arbitrarily assumed line from which the vertical distance are measured is known as datum line भन्छ। The difference between the level line and the horizontal line is that the difference between the level line and horizontal line is the level line is normal to the plumb line or horizontal line is not necessary. Level line is a curve but horizontal line is a straight line. Level line is normal to the plumb line where horizontal line is not necessary. त्यस पछाडि level line is curve but horizontal line is a स्ट्रेट लाइन भनेपछि बोथ एनबी भयो। लेभल लाइन र होरिजेन्टल लाइनको डिफ्रेन्स भनेको कि अरे लेभल लाइन इज अ नर्मल टु द प्लम्प लाइन, ठिक छ। वाइल होरिजेन्टल लाइन चाहिँ नर्मल हुनुपर्छ भने नेसेसरी छैन, ठिक छ। लेभल लाइन इज अ कर्भ लाइन बट होरिजेन्टल लाइन स्ट्रेट लाइन, यस ठिक छ।
During the labeling, the reading are generally taken by the label main भनेको the staff main also take the reading if the staff is a type of the target staff. ड्युरिङ लेबलिङ गर्दाखेरि चाहिँ जेनरली चाहिँ के हुन्छ भने रिडिङ आर जेनरली टेकन बाइ लेबल मेन, तर स्टाफ मेनले पनि रिडिङ लिन्छ अरे, लिन सक्छ अरे कस्तो बेलामा भने इफ द स्टाफ इज द टाइप अफ टार्गेट स्टाफ छ भने। द नम्बर अफ रिडिङ आर टेकन बिट्विन द ब्याक साइड एन्ड फोर साइडको इन्टरमिडिएट साइड हुनुपर्छ। यहाँ चाहिँ ब्याक साइड फोर साइड मिडल साइड भनेको त्यो नन अफ द एबभ हुने भयो। द स्टाफ रिडिङ टेकन अन द बेन्चमार्क अफ द नोन इलिभेसन अफ द चेन्ज पोइन्ट इज नोन एज ब्याक साइड। नोन इलिभेसनको अथवा चेन्ज पोइन्टको चाहिँ गर्दाखेरि त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ब्याक साइड भनेर भन्छौँ। द लेबलिङ अफ द स्टेसन वेयर द ब्याक साइड एन्ड फोर साइड अफ द रिडिङ आर टेकन ड्युरिङ द अपरेसन इज नोन एज चेन्ज पोइन्ट। द लेबलिङ अफ द स्टेसन वेयर ब्याक साइड एन्ड फोर साइड रिडिङ आर टेकन ड्युरिङ द अपरेसन इज नोन एज चेन्ज पोइन्ट। द लेबलिङ अफ द स्टेसन, कुनै पनि स्टेसनको लेबलिङ वेयर ब्याक साइड र फोर साइड चाहिँ लिन्छ अरे, आर टेकन ड्युरिङ द अपरेसनको समयमा भने त्यस्तोलाई हामी के भन्छौँ चेन्ज पोइन्ट भन्छौँ। CHNG चेन्ज पोइन्ट भन्छौँ। यसरी हामी 175 चाहिँ सकायौँ अहिलेसम्म। त्यस पछाडि द रिलेटिभली फिक्स पोइन्ट अफ द नोन इलिभेसन एबभ द डाटम इज बेन्चमार्क इन अपरेसन फर डिटरमाइन द रिलेटिभ इलिभेसन अफ द डिफ्रेन्ट पोइन्ट अन द सर्फेस अफ द अर्थ इज नोन एज डिफरेन्सियल लेभलिङ। द डमी लेभल अफ द अब्जेक्टिभ एन्ड द आइपिस लेन्स आर मेड अफ द टु अर मोर स्मल लेन्स इज अब्टेन टु अब्टेन डिस्टिङ्स इमेज। त्यस पछाडि सर्टर इमेज। त्यस पछाडि रिडिङ इभन इन द लेस लाइट। डमी लेभल द अब्जेक्टिभ एन्ड द आइपिस लेन्स आर मेड अफ द टु आर मोर स्मल लेन्सबाट बनाइन्छ अरे, के लागि डिस्टिङ इमेजको लागि, सर्टर इमेजको लागि। त्यस पछाडि रिडिङ इभन इन द लेस लाइटको लागि। द टाइप अफ द लेभल नर्मल्ली युज इन द हिल्लीको लागि एब्नी एबी एन्ड एब्नी लेभल। ड्युरिङ द लेभलिङ जेनरली द इन्स्ट्रुमेन्ट इरर अकरिङ ड्यू टु द कोलमिनेसन इरर। इन्स्ट्रुमेन्ट आर जेनरली अकर ड्यू टु द कोलमिनेसन इरर which bubble in the telescope is center, then line of sight is horizontal. When the bubble of the telescope is center, then line of sight is horizontal. The image of the objective form should be in the plane of the crosshair. The image of the objective's form should be in the plane of the crosshair. The absence of the spherical aberration in the telescope is known as applanation. The absence of the spherical aberration in the telescope is known as applanation. The absence of chromatic aberration in the telescope is known as achromation. The absence of chromatic aberration in the telescope is known as achromation. The magnifications of the telescope is depend upon the focal length of the eyepiece र focal length of the objective lens. The म्याग्निफिकेसन भनेको चाहिँ के भन्छ, टेलिस्कोपको म्याग्निफिकेसन भनेको चाहिँ फोकल लेन्थ अफ द अब्जेक्टिभ लेन्स बाई फोकल लेन्थ अफ द आइपिस हुन्छ। म्याग्निफिकेसनको फर्मुला फोकल लेन्थ अफ अब्जेक्टिभ लेन्स बाई फोकल लेन्थ अफ आइपिस हो। फोकल लेन्थ अफ अब्जेक्टिभ लेन्स बाई फोकल लेन्थ अफ आइपिस is an internal focusing type of the telescope. The negative lens provided is double concave lens. Internal focusing type of the telescope. The negative lens provided is double concave lens. Any internal focusing type of the telescope is focused by the movement of concave lens. The sensitivity of the bubble tube. The sensitivity of the bubble tube can be increased by increasing the diameter of the tube. The sensitivity of the bubble tube can be increased by increase the diameter of the tube. Increase the diameter of the label tube used to make the line of sight horizontal. It is generally filled with the ether via chloroform via synthetic alcohol via all of the above. Via the label tube is used to make the line of the sight horizontal. It is filled with the ether, chloroform and synthetic alcohol. In a constant level tube, size of the bubble remain constant because upper wall of the tube has in a constant level tube, size of the bubble tube remains constant because the upper wall of the tube has relatively large radius. If the temperature increases, the sensitivity of the bubble tube is decreases. Sensitivity of the level tube is expressed in the radius of the level tube. Dummy level is used when the number of observations to be taken for the large form of the one level position. Automatic level has the advantage of high precision and external influence on the freedom from the error and the external influence on the comfortable and has large range of application on all of the the height of instrument method भनेको less tedious हुन्छ, more rapid हुन्छ अनि include less calculation हुन्छ. height of instrument method भनेको less tedious, more rapid, त्यस पछाडि include less calculation हुन्छ. height of instrument method of labeling as compared to the Rice-Bell method भनेको चाहिँ के हुन्छ भन्दाखेरि क्विकर र लेस टिडियस हुन्छ. मोर एक्युरेट चाहिँ Rice-Bell method हुन्छ.
The rise-fall method is the leveling provided as a complete check of backside, foresight र intermediate side को चाहिँ complete check गर्छ. The rise and fall method of the leveling tube is a complete check of the backside, foresight and intermediate side. The rise and fall method भनेको के हुन्छ? Provide check of the intermediate reading. It's preferable for the differentials and the check leveling suitable for the important work को लागि. rise fall method भनेको provide check of the intermediate reading को check गरिहाल्छ. It is preferable for the differential and check leveling को लागि preferable हुन्छ. त्यसपछि suitable for the important work को लागि भने चाहिँ all of the above पनि भयो. यो तीनटा क्वेशन इम्पोर्टेन्ट छ न्युमेरिकल. The observed reading of the level staff भनेको 3.83 छ and the point is cited the staff is 0.15 meter off the vertical through the bottom. OFF of the vertical through the bottom भन्यो भने the correct reading will be भनेको चाहिँ के गर्नुपर्छ भने रुट अन्डर 3.83 को स्क्वायर माइनस 0.15 को स्क्वायर गर्नुपर्छ. रुट अन्डर 3.83 को स्क्वायर माइनस 0.15 को स्क्वायर गर्नुपर्छ. त्यस पछाडि छ द अब्जर्भ रिडिङ अफ द लेबलिङ स्टाफ वाज 3.545. कुनै पनि लेबलिङ स्टाफको अब्जर्भ रिडिङ भनेको 3.545 छ भने द स्टाफ वाज 0.150 meter of यसरी हाम्रो तीनटा क्वेसन छन् भनेपछि के हुने भयो भन्दाखेरि सबभन्दा सुरुमा अब्जर्भ रिडिङ भनेको 3.83 छ अरे स्टाफमा अनि द पोइन्ट आर साइडेड अन द स्टाफ इज 0.15 मिटर अफ द भर्टिकल थ्रु द बटमबाट चाहिँ 0.35 माथि गयो भनेपछि चाहिँ के हुने भयो भने एक्ज्याक्ट रिडिङ विल बी रुट अन्डर 3.83 को स्क्वायर माइनस 0.15 को स्क्वायर गर्नु पर्यो भनेको चाहिँ 3.827 आउने भयो. भर्टिकल अफ भयो भने माइनस गर्ने स्क्वायर दुइटैको. अनि अर्को हेर द अब्जर्भ रिडिङ अफ द लेभलिङ स्टाफ वाज 3.545 छ अरे अनि स्टाफ वाज इफ द स्टाफ वाज 0.15 मिटर अफ फ्रम द ओरिजिनल ग्राउन्ड लेभल भन्दा चाहिँ अफ भयो भने चाहिँ करेक्ट रिडिङ चाहिँ के हुन्छ भनेको छ. ओरिजिनल रिडिङ ग्राउन्ड भन्दा चाहिँ 0.15 भन्दा स्वत घटाइदिने के गर्नु पर्ने 3.545 माइनस 0.150 गर्ने आइहाल्छ. अर्को छ द अब्जर्भ रिडिङ फ्रम द भर्टिकल स्टाफ वाज 3.525 मिटर छ अरे इफ द स्टाफ वाज 0.125 मिटर अन फ्रम द ओरिजिनल लेभलमा त चाहिँ अब अन छ भने वाट सुड बी द करेक्ट रिडिङ भनेको चाहिँ जोड्नु पर्यो 3.525 प्लस 0.125 गर्ने 3.65 मिटर हुने भयो. द लेभलिङ अफ द इन्स्ट्रुमेन्ट इज डन इन सच अ वे द्याट भर्टिकल एक्सिस इज ट्रुली भर्टिकल हुनुपर्छ. इन केस अफ द लेभलिङ स्टाफ भर्टिकल स्टाफ रिडिङ आर टेकन बाई द इन केस अफ द टार्गेट स्टाफम्यानले लिन्छ. इन केस अफ द लेभलिङ स्टाफ रिडिङ आर टेकन बाई इन केस अफ द टार्गेट स्टाफमा चाहिँ स्टाफम्यानले लिन्छ. द इन्स्ट्रुमेन्टल इरर अफ द लेभलिङ इट इज ड्यू टु द केले गर्दाखेरि इन्परफेक्ट एडजस्टमेन्टले गर्दाखेरि स्लगिस अफ द बबलले गर्दाखेरि अनि मुभमेन्ट अफ द अब्जेक्टिभ स्लाइडले गर्दाखेरि चाहिँ के हुने गर्छ भन्दाखेरि इन्स्ट्रुमेन्टल इरर आउने गर्छ. नेचुरल इरर इन द इज द लेभलिङ इज कज ड्यू टु द नेचुरल इरर भनेको विन्डले आउन सक्छ, एटमोस्फेरिक रिफ्लेक्सनले आउन सक्छ, टेम्परेचर भेरिएसनले आउन सक्छ. पर्मानेन्ट एडजस्टमेन्ट आर क्यारिड आउट टु establish the fixed relation between its fundamental axis. Permanental adjustment carried out to establish a fixed relation between its fundamental axis. Fundamental axis हरुको चाहिँ fixed relation carried out गर्नको लागि चाहिँ permanent adjustment गरिन्छ. The line of collimation should be parallel to the bubble axis. Line of collimation should be parallel to the bubble axis. Line of collimation चाहिँ bubble axis सँग चाहिँ parallel हुने गर्दछ. If y level y भनेको लेभल छ अरे कोक्स and the crossing level, the line of collimation should be coincide with the y. For the y level coax and the crossing level, the line of collimation should be coincide with the axis of the telescope सँग चाहिँ coincide हुने गर्छ. For the dummy level, in the perfect adjustment, the horizontal crosshair should be in a plane perpendicular to the vertical axis. For the dummy level को लागि in a perfect adjustment, कुनै पनि dummy level मा perfect adjustment गराउनको लागि the horizontal crosshair should be in a plane perpendicular to the vertical axis सँग हुनुपर्छ. The two peg method is used to check the parallelism
parallelism because the line of collimations and the axis of the bubble tube. Two-peg method is used to check the parallelism check गर्न सकिन्छ अरे between the line of collimation and axis of bubble tube को लागि. Which one is not possible to set of the level midway between the 2 points. Then the difference between the elevation between them is measured by the reciprocal leveling ले गरिन्छ. When it is not possible to set up the level midway between the 2 points, then the difference between the elevation between them is measured by the reciprocal leveling. The method of leveling used to carrying the recognitions of the area भनेको fly leveling. The accuracy required for the precise leveling in order to precise leveling भनेको कतिमा कुन हुन्छ भने ±4 kmm पनि हुन सक्छ, ±8 kmm पनि हुन सक्छ, ±12 kmm पनि हुन सक्छ, अल अफ द एबभ पनि हुन सक्छ. हाम्रो जेनरल फर्मुला भनेको कति हुन्छ भने c √c k हुन सक्छ है. त एक्युरेसी रिक्वायर फर द प्रिसाइज लेभलिङको लागि. तर यहाँ चाहिँ अब भनेको छ ±4 k चाहिँ प्रिसाइजको लागि, ±12 k चाहिँ एक्युरेटको लागि, ±24 k चाहिँ अर्डिनरीको लागि अनि ±100 k चाहिँ रफको लागि भनेर भनेको छ. Where k is the total distance of the level line in किलोमिटरमा हुन्छ. The level to which the earthquake will have to carry it out is known as formation level. The level in the earthquake will have to carry out formation level. If the formation level is less than the ground level, the difference between them at the any point will give the depth of cutting. Formation level चाहिँ ground level भन्दा तल छ अनि the formation level is lower than the ground level, the difference between them at any point will give the cutting depth of the cutting. The reciprocal leveling element के गर्छ कोलिमिनेसन एरर पनि एलिमिनेट गर्छ, इरेडियो द कर्वेचर एन्ड रिफ्लेक्सन एलिमिनेट गर्छ. दुईटै कोलिमिनेसन एरर पनि अनि इरेडियो टु कर्वेचर एन्ड रिफ्लेक्सन चाहिँ केले रेसिप्रोकल एलिमिनेट गर्छ. ड्यू टु द कर्वेचर अफ the earth object look lower than they really are. Due to the curvature of the earth object look lower than they really are. The correction for the reflection is given by 0.0112 d square meter. The correction के हुन्छ अरे the correction for the reflection is given by 0.0112 d square meter हुन्छ. The distance between the two point A and B in kilometer is combined correction for the curvature and reflection will be के हुन्छ भन्दाखेरि 0.073 d स्क्वायर हुन्छ. फर्मुला 0.073 d स्क्वायर. कम्बाइन्ड करेक्सन भनेको 0.0673 d स्क्वायर हुन्छ. वेयर d इज द किलोमिटरमा हुन्छ भनेपछि 0.0673 d स्क्वायर 0.0673 मिटर हुने भयो. द करेक्सन इन द रिफ्र्याक्सन इज गिभन बाई 0.0112 d स्क्वायर मिटर हुन्छ. द सेन्सिटिभिटी अफ द ट्युब एक्सप्रेस इन द टर्म अफ द एङ्गुलर भ्यालु अफ द वान डिभिजन अफ द बबल इज गिभन बाई S/D. सेन्सिटिभिटी अफ द बबल ट्युब एक्सप्रेस इन द टर्म अफ द एङ्गुलर भ्यालु. कुनै पनि बबल ट्युबको सेन्सिटिभिटी चाहिँ एङ्गुलर भ्यालुमा चाहिँ अब्जर्भ एक्सप्रेस इन द टर्म अफ द एङ्गुलर भ्यालु इज 1 विथ द डिभिजन अफ द बबल ट्युब इज गिभन बाई S/D रेडियन हुने भयो. रेडियन. पर्सनल इरर अन द लेभलिङ अकर ड्यू टु द पर्सनल इरर भनेको केयरलेस इन द लेभलिङ अफ द इन्स्ट्रुमेन्टले आउन सक्छ. केयरलेस लेभलिङ अफ द इन्स्ट्रुमेन्टले आउन सक्छ. बबल नट सेन्टरले आउन सक्छ. स्टाफ नट हेल्ड भर्टिकलले चाहिँ पर्सनल इरर आउन सक्छ. Leveling across the river is done by the reciprocal leveling. Leveling across the river is done by the reciprocal leveling ले गरिन्छ. In a trigonometric leveling, the command correction is given by 1 minus 2m into d square by 2r हुन्छ है. त ट्रिकोनोमेट्रिकल लेभलिङमा चाहिँ कमान्ड करेक्सन भनेको 1 minus 2m into d square by 2r हुन्छ. 1 ब्राकेटभित्र 1 minus 2m अनि टाइम्स d square by 2r हुने गर्छ. वेयर एम द कोएफिसिएन्ट अफ द रिफ्र्याक्सन. बेन्चमार्क इज फिक्स बाई द स्पिड लेभलिङ. बेन्चमार्क भनेको स्पिड लेभलिङले फिक्स गरिन्छ. द लास्ट रिडिङ अफ द लेभलिङ इज अलवेज फोर साइड हुन्छ. फर्स्ट रिडिङ अफ द लेभलिङ इज ब्याक साइड हुन्छ. द फर्स्ट रिडिङ इज टेकन इन द टर्निङ पोइन्ट इज ब्याक साइड हुन्छ. अब द बेन्चमार्क अफ द स्टेसन ए 500 छ अरे ब्याक साइड अफ द रिडिङ एट ए भनेको 2 छ भनेपछि त्यसको इलिभेसन भनेको 502 हाल्यो. फोर साइड अफ द रिडिङ एट द स्टेसन बी भनेको 3 छ भने आरएल अफ द स्टेसन बी भनेको 502 - 3 भनेको 449 हुने भयो. त्यस पछाडि अर्को छ आरएल अफ द बेन्चमार्क अफ द 1000 छ अरे ब्याक साइड अफ द रिडिङ अफ द बेन्चमार्क 2.555 एन्ड आरएल अफ द आइएस अफ द 1000.05 छ भने सबभन्दा सुरुमा के गर्ने त्यसमा जोड्ने भनेपछि 1000 2.55 आयो अनि त्यस पछाडि यसको चाहिँ स्टाफको रिडिङ पत्ता लगा भनेको छ नि त. अनि त्यति माइनस 1000.05 भने चाहिँ कति आयो त 2.5 आयो. त्यो घटाउँदाखेरि द रिड्युस लेभल अफ द लाइन अफ कोलिमिनेसन भनेको 50 छ अरे. स्टाफ रिडिङ अफ द बेस अफ द पिलर भनेको 1.15 छ भने रिड्युस लेभल अफ द बेस अफ पिलर भनेको कति हुन्छ. रिड्युस लेभल अफ द लाइन अफ कोलिमिनेसन भनेको 50. स्टाफ रिडिङ अफ द बेस अफ पिलर भनेको 1.15 छ भने रिड्युस लेभल अफ द बेस अफ पिलर भनेको 50 - 1.15 गर्ने 48.85.
बेन्चमार्क एउटा पोइन्टको बेन्चमार्क छ अरे 400 छ अरे, ब्याक साइड भनेको 2.20 छ भनेपछि ब्याक साइड अफ द बेन्चमार्क 2.2 एन्ड फोर साइड अफ द रिडिङ एट द पोइन्ट भनेको 2.1 छ अरे। ब्याक साइड अफ द बेन्चमार्क भनेको 2.20 भनेपछि त्यसको बेन्चमार्क भनेको 402.20 आयो। त्यस पछाडि फोर साइड अफ द रिडिङ एट ए भनेको 2.1 भने चाहिँ 2.10 घटाउनु पऱ्यो। आरएल अफ द 0.8 भनेको 400.10 आयो। आरएल अफ द कोलिमिनेसन अफ द बेन्च इन द लाइन इन द आरएल अफ द बेन्चमार्क भनेको 100 छ अरे अनि त्यस पछाडि ब्याक साइड स्टाफ रिडिङ भनेको 5.35 मिटर छ अरे। आरएल अफ द कोलिमिनेसन अफ द लाइन एबी बेन्चमार्क भनेको 100 छ अरे। ब्याक साइड अफ द रिडिङ भनेको 105.35 हुने भयो। कोलिमिनेसन लाइनको आरएल भनेको 100 छ अरे। त्यस पछाडि ब्याक साइड अफ द रिडिङ स्टार भनेको 5.35 रहेछ। द इलिभेसन अफ द बेन्चमार्क अफ द पोइन्ट इज 100 मिटर। कुनै पनि बेन्चमार्क इलिभेसनको पोइन्ट भनेको 100 मिटर छ अरे। ब्याक साइड अफ द रिडिङ भनेको चाहिँ 20 छ अरे। फोर साइड अफ द रिडिङ एट बी इज 30 छ अरे। द आरएल अफ द पोइन्ट बी भनेको कति हुने रहेछ? बेन्चमार्क अफ द पोइन्ट ए भनेको 100 मिटर छ अरे। ब्याक साइड अफ द ए इज 20 छ भनेपछि एन्ड द फोर साइड अफ द रिडिङ इज 30 छ अरे। आरएल पत्ता लगाउनु पऱ्यो। अनि चाहिँ 100 माइनस 100मा सुरुमा 20 जोड्दाखेरि 120 भयो। 120मा 30 90 आइहाल्यो। टिल्टिङ लेभल इज युज टु प्रिसाइज लेभलिङ। टिल्टिङ लेभल भनेको टिआइएलटी एन्ड टिल्टिङ लेभल भनेको प्रिसाइज लेभलिङको लागि युज गरिन्छ। द टाइप अफ द सर्वे युज फर द जियोडेटिक सर्वे भनेको प्रिसाइज लेभलिङ। द टाइप अफ द सर्वे युज फर द जियोडेटिक भनेको प्रिसाइज लेभलिङ। कम्पेन्सेटर इज युज टु मेक द लाइन अफ साइन परपेन्डिकुलर टु द भर्टिकल एक्सिस इन केस अफ द अटोमेटिक लेभलिङको लागि। कम्पेन्सेटर इज युज टु मेक द लाइन अफ द साइड परपेन्डिकुलर भर्टिकल एक्सिस अफ द इन केस अफ द अटोमेटिक लेभलिङ। द लेभलिङ अक्रस द हिल and the level should be set up the side of the hill. In leveling across the hill, the level should be set up on side of the hill. Level surface is parallel to the horizontal surface होइन, vertical surface होइन, datum surface होइन, none of the above. The surface perpendicular to the direction of the gravity भनेको चाहिँ level surface. The perpendicular direction of the gravity भनेको level surface. Philadelphia is the type of the telescopic star. Philadelphia भनेको telescopic star हो। The correction of the curvature is applied to the staff reading भनेको -d²/r। अघिको चाहिँ ट्रिकोनोमेट्रिक लेभलिङको कम्बाइन्ड करेक्सन भनेको 1 - 2m × d²/r हुन्थ्यो। यता चाहिँ करेक्सन अफ द कर्वेचर इज एप्लाइड टु द स्टाफ रिडिङ भनेको -d²/r हुन्छ। कर्वेचर एन्ड द रिफ्र्याक्सन करेक्सन। कर्वेचर करेक्सन नेगेटिभ हुन्छ, रिफ्र्याक्सन करेक्सन चाहिँ पोजिटिभ हुन्छ। एप्लाइड अन द स्टाफ रिडिङ आर नेगेटिभ एन्ड पोजिटिभ। कर्वेचर करेक्सन एन्ड रिफ्र्याक्सन स्टाफ अन द रिडिङ आर नेगेटिभ एन्ड पोजिटिभ। इफ द लेभल ट्युब इज आउट अफ द एडजस्टमेन्ट बाई द एनी एङ्गल ई देन द टेलिस्कोप इज रोटेटेड थ्रु द 180 इट बिकम 2e हुन्छ। अब लेभल ट्युब इज आउट अफ द एडजस्टमेन्ट बाई द एङ्गल ई द टेलिस्कोप इज रोटेटेड थ्रु द 2e थ्रु 180 इट बिकम 2e हुने भयो। लाइन अफ कोलिमिनेसन भनेको के हो भने द लाइन जोइनिङ द पोइन्ट अफ द इन्टरसेक्सन अफ द क्रस हेयर एन्ड द अप्टिकल सेन्टर अफ द अब्जेक्ट ग्लास। लाइन अफ कोलिमिनेसन इज द लाइन जोइनिङ द पोइन्ट अफ इन्टरसेक्सन एन्ड क्रस हेयर अफ द अप्टिकल सेन्टर अफ द अब्जेक्ट ग्लास हुने भयो। पिक अफ द अड स्टेटमेन्ट पिक गर्नु पऱ्यो भने के हुन्छ भन्दाखेरि टेम्पोररी एडजस्टमेन्ट अफ द डमी लेभल आर टु बी पर्फर्म एट द एभ्री सेटअप हो। टेम्पोररी एडजस्टमेन्ट अफ द डमी लेभल द आइपिस निड एक नम्बरमा छ टेम्पोररी एडजस्टमेन्ट अफ द डमी लेभल आर टु पर्फर्म एट एभ्री सेटअप। दुईमा छ द आइपिस नट टु बी एडजस्टेड आफ्टर द फर्स्ट सेटअप वेयर द सेम सर्वेयर इज टेकिङ द रिडिङ। यो ठिकै छ। प्यारालक्स इरर इज कम्प्लिटली इलिमिनेटेड बाई वेन देयर द नो चेन्ज इन द स्टाफ रिडिङ वेन द आइज मुभ अप एन्ड डाउन। ठिक छ। भने चाहिँ अड भनेको यो डीको रहेछ सायद। फोकस अन द अब्जेक्टिभ टुवार्ड्स a white or bright background for the clear visibility of the cross hair चाहिँ अड भन्छ। क्रस सेक्सन लङ्गिट्युडनल सेक्सनलाई हामी के भन्छौँ प्रोफाइल लेभलिङ भन्छौँ। invert is taken with the point is above the line of sight. invert is taken when the point is above the line of sight. 10 reading taken गरिन्छ अरे बुकमा भने द इन्स्ट्रुमेन्ट आर शिफ्टेड सेकेन्ड र 6 पछि शिफ्ट गरिन्छ अरे। देन फोर साइड रिडिङ भनेको के हुन्छ फोर साइड भनेको सेकेन्डको फोर साइड हुने भयो। त्यस पछाडि 6को भने फोर साइड हुने भयो। अनि लास्टको 10 पनि फोर साइड रिडिङ भनेको 6 10 र 6 2 6 र 10 हुने भयो। 15 रिडिङ लिएको छ अरे द इन्स्ट्रुमेन्ट आर शिफ्टेड 5 10 र 15बाट चाहिँ शिफ्टेड भएको छ भने फोर साइड कुन हुने भयो भन्दाखेरि 5 10 र 15 नै फोर साइड हुने भयो। इन प्रोफाइल लेभलिङ स्टाफ रिडिङ अन द टु नेबरिङ पेग भनेको 20 मिटर
20 मिटर अपार्ट 1.2 र 1 रेस्पेक्टिभली छन् अरे है त। प्रोफाइल लेभलिङमा चाहिँ स्टाफ रिडिङ अफ द टु नेबरिङ, दुईवटा नेबरिङ पेगको चाहिँ 20 मिटर अपार्टमा छन् भने 1.2 र 1 रेस्पेक्टिभली छ अरे। देयर फोर द प्रपोज रोड ह्याड, प्रपोज रोडमा चाहिँ के हुन्छ भन्दाखेरि 1.2 र 1 भनिसकेपछि पक्का पनि त्यो चाहिँ कसरी गएको छ, 1.2 र 1 भनेपछि राइजिङ भएको छ भने चाहिँ 1.2 र 1 भ्यालु देखाइरहेछ भनेपछि भ्यालु पक्का पनि के हुन्छ, राइजिङ छ भनेपछि राइजिङ ग्रेडियन्ट भनेको के हुन्छ भने 1 यसको फर्मुला भनेको अब 1.2 माइनस 1 भनेको 0.2/20 भनेको 1/100, 1/100 राइजिङ ग्रेडियन्ट अफ 1/100। इफ द प्रोफाइल इन द टु नेबरिङ भनेको 20 मिटर आर 1 र 1.2 छ भने त अब फलिङ ग्रेडियन्ट हुने, फलिङ ग्रेडियन्ट 1/100 हुने भयो। फर द फलोइङ रिडिङ बाई टेकन अफ द युनिफर्म स्लोपिङको लागि 0.5, 1, 1.5, 2 अनि 1.2, 1.7 र 2.7 छ भने द डिफ्रेन्स बिट्विन द लेभलिङ अफ द फर्स्ट एन्ड लास्ट छ भनेको छ। यो ठिक छ। यो सर्वेको भ्यालु लिँदाखेरि सुरुमा ब्याक साइड हेरौँ है त। ब्याक साइड भनेको सुरुकोलाई हामी ब्याक साइड भन्छौँ 0.5 छ, अनि बढ्दै गएको जति सबै इन्टरमिडिएट साइडमा हुन्छ। 1 पुग्यो इन्टरमिडिएट साइड, फेरि 1.5 पुग्यो त्यो पनि इन्टरमिडिएट साइड। अब घट्नुभन्दा अगाडिको बढेको चाहिँ सधैँ पनि ब्याक साइडमै हुन्छ, सरी फोर साइडमा हुन्छ भनेको तल्लो लाइनको फोर साइडमा हुन्छ भनेपछि 0.5 हुने भयो सुरुको ब्याक साइडमा, अनि इन्टरमिडिएटमा 1 र 1.5 हुने भयो, अनि 2 चाहिँ फोर साइडमा हुने भयो। अनि त्यही 2 को सिधा अगाडि ब्याक साइडमा चाहिँ हामीले 2 पछाडिको घटेको रिडिङ लिन्छौँ भने चाहिँ 1.2 लिन्छौँ। अनि फेरि बढ्दै जान्छ, बढ्दै गएको जति इन्टरमिडिएटमा 1.7 तल्लोमा, अनि त्यस पछाडि लास्टको रिडिङ भनेको सधैँ फोर साइडको रिडिङ हुन्छ, अनि फोर साइड। अनि त्यस पछाडि समेसन अफ ब्याक साइड इजिकल टु समेसन अफ फोर साइड, सरी समेसन अफ ब्याक साइड भने समेसन अफ फोर साइडले चाहिँ हाम्रो नेगेटिभमा आयो भने फल हुन्छ, पोजिटिभमा आयो भने राइज हुन्छ। यो केसमा चाहिँ हाम्रो नेगेटिभमा आयो, त्यही भएर फल भयो, 3 फल। फलोइङ रिडिङ बाई टेकन युनिफर्मली स्लोपिङमा चाहिँ अब 0.5, 1, 1.5, 2, 2.5 र 3मा चाहिँ अब यस्तोमा चाहिँ हेन्स द डिफ्रेन्ट इन द लेभलिङ द फर्स्ट एन्ड लास्ट चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि सुरुको ब्याक साइड 0.5 हुने भयो, बिचको सबै इन्टरमिडिएट 1, 1.5, 2, 2.5 सबै इन्टरमिडिएट हो, लास्टको चाहिँ केमा हुने भयो त फोर साइडमा हुने भयो। त्यस पछाडि समेसन ब्याक साइड भनेको 0.5 गरिन्छ, लास्टको भनेको 3 गरिन्छ। 3 र 0.5 घटाउँदाखेरि 3 माइनस 0.5 घटाउँदाखेरि 2.5, सरी ब्याक साइड माइनस फोर साइड गरिन्छ है, 0.5 माइनस 3 गरिन्छ, अनि चाहिँ 2.5 माइनसमा आयो, फल भयो। यसरी हामीले पत्ता लगाउन सक्छौँ। द पोइन्ट ए एन्ड बी आर द 1530 मिटर अपार्ट, सो एक्रोस द वाइड रिभर द फलोइङ रेसिप्रोकल लेभलिङ टेकन इन द वान लाइन। रेसिप्रोकल लेभलिङ भनेको चाहिँ एमा बसिन्छ, अनि त्यही स्टेसन एबाट चाहिँ ए को रिडिङ र अनि फेरि बीको त्यही एबाटै ए र बीमा हेरिन्छ, त्यस पछाडि बीमा बसिन्छ, अनि फेरि बीबाट एमा हेरिन्छ, अनि बीबाट एमा हेरिन्छ, अनि त्यसको हामीले चाहिँ हाइट डिफ्रेन्स, एक्ज्याक्ट हाइट डिफ्रेन्स भनेको चाहिँ के हुन्छ भने डिफ्रेन्स इन द बी एन्ड एमा, अनि प्लस फेरि डिफ्रेन्स इन द बी एन्ड एमा, अनि डिभाइड बाई 2 गरिन्छ। त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि त्यसलाई नै हामी हाइट डिफ्रेन्स भन्छौँ। ड्युरिङ द लेभलिङ स्टाफ रिडिङ आर टेकन 1, 0.8, 0.6 द कन्जिक्युटिभ हरिजन्टल क्रस हेयर द स्टाफ इन्टरसेप्ट भनेको 1मा 0.6 घटा 1 माइनस 0.6 भनेको 0.4 हुने गर्छ। इन सर्वे इट वाज रेकर्डेड द समेसन फल इजिकल टु 0 भयो भने यसलाई हामी के भन्छौँ, कन्टिन्युस इट इज कन्टिन्युस राइजिङ। इन सर्वे इट वाज रेकर्डेड द समेसन फल इजिकल टु 0, इट इज कन्टिन्युस राइजिङ। इन सर्वे इट इज रेकर्डेड द समेसन राइज इजिकल टु 0, इट इज कन्टिन्युस फलिङ। समेसन राइज 0 हुनु भनेको कन्टिन्युस फलिङ हुनु हो, समेसन फल 0 हुनु भनेको इट इज कन्टिन्युस राइजिङ हुनु हो। त्यस पछाडि चाहिँ द बेन्चमार्क अफ द स्टेसन एट ए भनेको 300 मिटर छ अरे, ब्याक साइड अफ द रिडिङ एट पोइन्ट ए भनेको 2 मिटर छ अरे, फोर साइड अफ द स्टेसन एट बी भनेको 3 मिटर छ अरे, आरआर अफ द स्टेसन बी भनेको कति हुन्छ भने सुरुमा बेन्चमार्क 300 छ अरे, ब्याक साइड अफ द स्टेसन 302 भयो, फोर साइड अफ द रिडिङ 3 छ भने त्यही हुने भयो। त्यसको बी भनेको 302 माइनस 3 भनेको 249। दयालर अफ द बेन्चमार्क 100 छ अरे, बेन्चमार्क रिडिङ चाहिँ 102.55 पुग्यो, त्यस पछाडि अर्काको 100.055 छ अरे, स्टाफ रिडिङ भनेको त्योमा दुइटा 2.5 हुने भयो।
the type of the survey in which the field work is plotted proceeding simultaneously भनेको चाहिँ प्लेन टेबलमा गरिन्छ. प्लेन टेबल सर्वे इज द ग्राफिकल मेथड अफ सर्वेइङ इन विच फिल्ड वर्क एन्ड द प्लटिङ प्रोसिड साइमल्टेनियसली हुन्छ. सेटिङ अप अफ द प्लेन टेबल कन्सिस्ट अफ द लेबलिङ एन्ड सेन्टरिङ हुन्छ. सेटिङ अफ द प्लेन टेबल कन्सिस्ट अफ द लेबलिङ एन्ड सेन्टरिङ हुन्छ. प्लेन टेबल सर्वे इज कन्सिस्ट अफ द गुड एज कम्पेयर टु द अदर सर्वे सिन्स चान्स अफ मिसिङ डिटेल चाहिँ लेस हुन्छ प्लेन टेबल. त्यही भएर अरूभन्दा गुड मानिन्छ. द डिसएडभान्टेज अफ द प्लेन टेबल भनेको इट इज हेभी कम्बर्सन एन्ड अक्वार्ड टु क्यारी हुन्छ है. हुन त यसको इट क्यान बी युज इन द वेट क्लाइमेट पनि हो, तर मेन यसको डिसएडभान्टेज भनेको चाहिँ इट इज हेभी कम्बर्सम एन्ड अक्वार्ड टु क्यारी हुन्छ. Placing the table over the station such that station plotted on the sheet is exactly above the corresponding station of the ground भनेको सेन्टरिङ. Placing the table over the station कुनै पनि स्टेसनको माथि चाहिँ टेबल राखेर स्टेसन प्लटेड अन द सिट कुनै पनि सिटमा चाहिँ प्लट गर्दाखेरि एक्ज्याक्टली अबभ द करेस्पोन्डिङ स्टेसन अन द ग्राउन्डको माथि एक्ज्याक्टली करेस्पोन्डिङ स्टेसन अन द ग्राउन्ड भनेको त्यसलाई हामी सेन्टरिङ भन्छौँ. Orientation is the operation keeping the table at the successive station such that the position of the table at the station is parallel to the position it occupied at the previous station. The position of the table at the station is parallel to the position it occupied to the previous station. The method of the plane table is generally adapted to obtain the detail on the plotting of inaccessible point is intersection भयो. In the intersection method, the plane tables, the number of the station need to be set up. दुईटामा intersection मा चाहिँ the number of station need to be set up भनेको दुईटा. Resection is the method employed for the locating the instrument station. 2 point problem भनेको के हो भन्दाखेरि a case of resection method where no ray is required to draw from the proceeding station to the instrument station. Locating the position of the plane table by means of the two visible well defined point. All of the above हुने भयो, दुईटै हुने भयो. The 2 point problem are as compared to the 3 point problem भनेको more laborious हुन्छ 2 point problem. The 3 point problem can be solved by graphical बाट नि गर्न सकिन्छ, ट्रेसिङ पेपरबाट नि गर्न सकिन्छ, ट्रायल एन्ड एरर अल अफ द एबभ हुने भयो. ग्राफिकल, ट्रेसिङ पेपर र ट्रायल एन्ड एररबाट 3 point मेथड 3 point प्रब्लम युज गर्न सकिन्छ. 3 point प्रब्लम इज कन्सर्न विथ द प्लेन टेबल सर्वेमा 3 point प्रब्लम कन्सर्न गर्न सक्यो. द साइज अफ द प्लेन टेबल भनेको 600 देखि 750 mm को हुन्छ. द साइज अफ द प्लेन टेबल भनेको 600 देखि 750 mm. द प्रोसेस अफ aligning the plane table by the rotating it in the horizontal plane to the corresponding line of the ground भनेको orientation. The process of aligning the plane table by rotating it to the horizontal plane to the corresponding line on the ground भनेको orientation. The triangle formed by the joining the position of the known point of the plane table survey is known as great triangle. The triangle formed by the joining the position of the known point बाट चाहिँ फर्म गरेर जोइनिङ गरेर फर्म गरेको पोइन्टलाई चाहिँ अन द प्लेन टेबल सर्वेलाई चाहिँ हामी भन्छौँ ग्रेट सर्कल भन्छौँ, सरी ग्रेट ट्रेङ्गल. द ट्रेङ्गल फर्म बाई द जोइनिङ द पोजिसन अफ द नोन पोइन्ट्स अन द प्लेन टेबल सर्वे इज नोन एज ग्रेट triangle. In case of the resection method, the method of the plane table, the relation between the great triangle and the great circle भनेको the area of the great triangle is always less than the great circle हुन्छ. Strength of the peaks of the plane table is हामी 278 मा पुग्यौँ. ल कन्टिन्यू गरौँ. Strength of the peaks of the plane table is accuracy in locating the position of the instrument station by taking the observation of the 3 station. Strength of the peaks of the plane table is accuracy in the locating the position of the instrument station by taking the observation of the 3 station. The peaks of the plane table is good when peaks of the plane table is good when the station is within the great circle, great triangle. The middle section is much nearer than the other two section. All angles subtend between the two station is not very small. All of the above हुने भयो. The poor peaks of the table भनेको when station is near to the great circle हुने भयो. The strength of peaks is the poor when the station is on the great circle. The strength of the peaks is poor when the station is on the great circle. The 2 point problem and the 3 point problems are the method of orientation and resection. The 2 point problem and 3 point problems are the method of orientation and resection. The resection by the 2 point problem as compared to the 3 point problem is required the more labor. The resection of the 2 point problems as compared to the 3 point problem require the more labor.
If the plane table it is horizontal to the direction at the right angle to the AD light, then the line of sight is parallel to the vertical edge is only for the horizontal side. If the plane table is horizontal to the direction at the right angle to the AD light, the the line of the sight is parallel to the vertical edge is only for the horizontal side. To orient a plane table without two inaccessible points, the method generally adopted is two-point problem. Which one of the following is not the personal error? Personal error भनेको कुन होइन भनेको छ सुरुमा the table not being perfectly level होइन, the table not being perfectly central यो पनि पर्सनल एरर हो, त्यो पनि पर्सनल एरर. the table not being perfectly clamped यो पनि पर्सनल एरर हो भनेपछि नन अफ द नट द पर्सनल एरर चाहिँ नन अफ द एबभ हुने भयो. त्यस पछाडि the method of the plane table in which the plane table is set only one station to take the detail is known as radiation. Detail plotting is generally done by radiation. Radiation method of the plane table survey is best when distances are short but accessible. In the plane table instrument for the horizontal and vertical measurement without chaining, telescopic LD-date. In plane table instrument for the horizontal and vertical instrument without chaining भनेको telescopic LD-date. The method is most suitable for the plotting in the hilly area is intersection. Intersection is preferred to the radiation when the points are inaccessible. Actually, which is not the method of the plane tabling भनेको resection is not the method of the plane tabling. Actually, which is not the method of plane tabling. Resection is not the method of plane tabling. The instrument used for the centering the plane table is accurately is plumbing fork. The instrument used for the centering the plane table accurately भनेको plumbing fork. The orientation of the plane table is done by the magnetic needle and black sighting. The orientation of the plane table is done by the magnetic needle and black sighting. Vertical edge is the working edge of the LD-date. Vertical edge is the working edge of the LD-date. The instrument is not used for the plane table भनेको altimeter. The instrument not used in the plane table भनेको altimeter के युज गरिन्छ LD-date गरिन्छ, त्यस पछाडि एङ्कर गरिन्छ, ANCHR एङ्कर गरिन्छ अनि स्पिड लेभल गरिन्छ, अल्टिमिटर चाहिँ गरिँदैन. थेडलाइट इज एन इन्स्ट्रुमेन्ट युज फर मेजरमेन्ट के को होरिजेन्टल एङ्गल भर्टिकल एङ्गल र डिफ्लेक्सन एङ्गलको लागि थेडलाइट युज गरिन्छ. द प्रोसेस अफ टर्निङ द टेलिस्कोप इन्टु द होरिजेन्टल एक्सिस इन द भर्टिकल प्लेन बाई द कम्प्लिट रिभोल्युसन इज नोन एज रिभर्सिङ पनि, ट्रान्जिटिङ पनि अनि प्लन्जिङ पनि भन्छ. द प्रोसेस अफ टर्निङ द टेलिस्कोप एबाउट द होरिजेन्टल एक्सिसमा घुमाउने इन द भर्टिकल प्लेनमा चाहिँ होरिजेन्टल एक्सिसमा घुमाउने बाई द कम्प्लिट रिभोल्युसन इज नोन एज द ट्रान्जिटिङ, रिभर्सिङ अथवा PLUNG ANG प्लन्जिङ. द प्रोसेस अफ टर्निङ द टेलिस्कोप एबाउट द भर्टिकल एक्सिसमा घुमाउने इन द होरिजेन्टल प्लेनमा चाहिँ भर्टिकल एक्सिसमा घुमाउने भने त्यसलाई हामी स्विङ्गिङ भन्छौँ, SWING स्विङ्गिङ भन्छौँ. रिभर्सिङ, ट्रान्जिटिङ र प्लन्जिङ चाहिँ एबाउट होरिजेन्टल एक्सिसमा घुमाइयो भने त्यस पछाडि भर्टिकल एक्सिसमा चाहिँ होरिजेन्टल प्लेनमा घुमायो भने चाहिँ स्विङ्गिङ भन्छ. द लेभलिङ हेड अफ द ट्रान्जिट हेडलाइट कन्सिस्ट अफ द प्यारलल प्लेट हुन्छ, ट्राइबार्स प्लेट हुन्छ, लेभलिङ स्क्रू हुन्छ. द फङ्सन अफ द लेभलिङ हेड भनेको टु एट्याच द हेडलाइट टु द ट्राइपोड हुन्छ, टु प्रोभाइड द बियरिङ फर द आउटर अलो स्पाइन्डल हुन्छ, टु प्रोभाइड द मिन अफ लेभलिङ द इन्स्ट्रुमेन्ट हुन्छ. अल अफ द साइड अफ हेडलाइट इज स्पेसिफाइड बाई द डायमिटर अफ द लोअर प्लेट. द साइज अफ हेडलाइट इज स्पेसिफाइड बाई द डायमिटर अफ द लोअर प्लेट. 20 सेन्टिमिटर हेडलाइट मिन्स डायमिटर अफ द लोअर प्लेट इज 20 सेन्टिमिटर. द 20 सेन्टिमिटर हेडलाइट मिन्स द डायमिटर अफ द लोअर प्लेट इज 20 सेन्टिमिटर. The projection of the line of the plane parallel to the meridian भनेको latitude. The projection of the line of the plane parallel to the meridian भनेको latitude. The projection of the line of the plane perpendicular to the meridian भनेको departure. Projection of the line of plane parallel to the meridian भनेको latitude. Projection of the line of plane perpendicular to the meridian भनेको departure. In case of the telescopic LD-date, the extent on telescopic LD-date मा चाहिँ extent on गरिन्छ अरे. The line of coordination should be perpendicular to the axis of telescope. The original axis should be parallel to the LD-date rule. The bubble line of the telescope level should be parallel to the plane of coordination हुन्छ. All of the above हुने भयो. The outer spindle attached to the lower plate of the transit headlight भनेको scale plate. Outer spindle attached to the lower plate in the transit headlight भनेको scale plate हुने भयो. In that headlight, the line passing through the intersection of the horizontal and the vertical crosshair in the optical center of the
object glass and it the combination is known as line of collision. In theodolite, the line passing through the intersection of the horizontal and vertical crosshair in the optical center of the object glass and its continuation is known as the line of collision. The fundamental line of the transit at fundamental line भनेको horizontal axis and line of collision भयो, vertical axis भयो, अनि axis of the plate levels and the bubble line of the telescope level all of the above हुने भयो. The upper plate भनेको is attached to the inner spandrel and it is called vernier plate हुन्छ and has यो सबै है all of the above वाला हो. The upper plate भनेको it is attached to the inner spandrel and called the vernier plate. It has the two vernier 180 apart and the reading of the horizontal angle. It is also known as the early date of the theodolite भयो, all of the above हुने भयो. 312. If the image formed by the objective of the telescope is not in the plane of the crosshair and it is called the parallax. Image formed by the objective of the telescope is not in the plane of the crosshair and it is called parallax भयो. The straight line to the tangential line curve of the label tube at its center is known as bubble line. The straight line tangential to the longitudinal curve of the label tube at the center is known as bubble line. The trine axis or the transverse axis भनेको चाहिँ the axis about which the telescope can be rotated in the vertical plane. The axis about which the telescope can be rotated in the vertical plane is called trine or the transverse axis. The telescope is said to be the normal when the bubble of the telescope is up and the face of the vertical circle is left. The telescope is said to be the normal. Telescope like normal भनिन्छ when bubble of the telescope is up. Telescope bubble up and the face of the vertical circle is left. The process of bringing the vertical circle to the right of the observation is called changing face भन्छ. Face right, face left, all of the above होइन. The process of bringing the vertical circle in the right of the observer is called changing phase. Parallax may be eliminated by the focusing the eyepiece र focusing the objective ले चाहिँ parallaxलाई चाहिँ eliminate गर्न सकिन्छ. Parallax can be eliminated by focusing the eyepiece एउटा अर्को focusing the objective भयो. SPIR test is used for the permanent adjustment of theodolite for adjustment of the horizontal axis. Horizontal axis लाई चाहिँ adjustment गर्नको लागि चाहिँ SPIR test चाहिँ use गरिन्छ. Permanent adjustment of the theodolite for the adjustment of horizontal axis को लागि. The error eliminated by the taking mean of the both face observation भनेको error due to the line of collimation not being perpendicular to the horizontal axis. The error eliminated by the taking mean of the both face observation. कुनै पनि both face observation को mean चाहिँ लिएर त्यसको error eliminate गरिन्छ भने observation is error due to the line of collimation not being perpendicular to the horizontal axis. A transverse reflection angle is the difference between the included angle and 180 degree. The transverse reflection angle is the difference between the included angle and 180 degree. The included angle, if the included angle is greater than 180 degree, the reflection angle is right-handed or positive हुन्छ. Included angle चाहिँ 180 degree भन्दा बढी भयो भने deflection angle चाहिँ right-handed अथवा positive हुन्छ. Right-handed or positive. If the included angle is less than 180 भयो भने चाहिँ left deflection angle भनेको left-handed or negative हुन्छ. The difference between the sum of the measured angle and theoretical sum of the angle भनेको चाहिँ angular closing error. The difference between the sum of the measured angle, the theoretical sum of the angle को चाहिँ different भनेको चाहिँ के हुन्छ भन्दाखेरि of the closed transverse is called angular closing error भन्छ. The difference between the two bearing of the last line and the observed at the first line and the last station of the transverse is known as closing error in bearing. The difference between the two bearing of the last line and the observed at the first line at the last station of the transverse भनेको closing error in the bearing. The bearing of the transverse line is calculated by the included angle method or deflection angle method. The bearing of the transverse line is calculated by the included angle method or deflection angle method बाट हुन्छ. Bode's rule is applied to the closed transverse for the adjustment of the closing error. Bode's rule चाहिँ के को लागि एप्लाइड गरिन्छ अरे is applied to the closed transverse for the adjustment of the closing error हुन्छ. The included angle of the theodolite transverse are generally measured clockwise from the back station. Included angle of the theodolite transverse चाहिँ generally measured clockwise from the back station. The included angle of the theodolite transverse are generally measured clockwise from the back station. Clockwise गरिन्छ. In the closed transverse by the included angle, the sum of the measure the interior angle should be equal to 2n minus 4 into
90 हुन्छ इन्टु राइट एङ्गल हुन्छ। एजुमेथ भनेको डाइरेक्ट एङ्गल इज एङ्गल मेजर्ड इन केमा गरिन्छ क्लकवाइज डिरेक्सनमा गरिन्छ है त। एजुमेथ डाइरेक्ट एङ्गल इज मेजर्ड इन क्लकवाइज डिरेक्सन। Direction of the closing error is given by tan inverse summation d by departure by latitude. Direction of the closing error is equal to tan inverse summation departure by latitude. Closing error भनेको चाहिँ समेसन ल्याटिट्युडको स्क्वायर बाई समेसन डिपार्चरको स्क्वायर रुट अन्डरमा क्लोजिङ इरर इज इक्वल टु रुट अन्डर समेसन ल्याटिट्युडको स्क्वायर प्लस समेसन डिपार्चरको स्क्वायर इन ट्राभर्स द अल्जेब्रिक सम अफ द डिफ्लेक्सन एंगल टेकन इन द right hand deflection angles and the positive is a positive and left hand deflection angle is a negative should be equal to 360 degree हुनुपर्छ। ट्राभर्स कन्सिस्ट अफ द 6 साइड देन द सम अफ द एक्सटर्नल एङ्गल भनेको कति हुनुपर्छ 2n + 4 × 90 26 + 4 6 × 12 + 4 16 × 90 भनेको 1440 डिग्री हुनुपर्छ। द क्लोज ट्राभर्स द अल्जेब्रिक सम अफ द डिफ्लेक्सन एङ्गल क्लोज ट्राभर्समा चाहिँ अल्जेब्रिक सम अफ द डिफ्लेक्सन एङ्गल भनेको चाहिँ कति हुनुपर्छ 360 हुनुपर्छ। क्लोज ट्राभर्समा चाहिँ अल्जेब्रिक सम अफ द डिफ्लेक्सन एङ्गल 360 हुनुपर्छ। n is a closed traverse then the closing error should not be more than n भनेको चाहिँ क्लोज ट्राभर्स भने क्लोजिङ इरर should not be more than root under n into least count of the instrument root under n into least count of the instrument हुन्छ where n is the number of side of the traverse हुन्छ। the angles and the linear measurement of the part of the traverse can be checked by cutoff line the angulars and the linear measurement of the part of the traverse can be checked by cutoff line ले चेक गर्छ। the distance between the terminal point computed for the subsidiary traverse run between them is known as traverse base. The difference between the terminal point computed from the subsidiary traverse run between them is known as traverse base भनिन्छ। The maximum number of omitted measurement that can be calculated for the latitude and the departure of the cross traverse is 2. The maximum number of omitted measurement that can be calculated for the latitude and departure of the closed traverse भनेको 2 हुनुपर्छ। Axis method of the traverse correction is used when the angle are measured very accurately. When the angle are measured accurately, axis method of traverse is used. If the sum of the northing of the traverse exceeds the sum of the southing by 2, then the sum of the easting of the exceed the sum of the westing by 2, then the resulting closing error will be root under 2 square plus 2 square भनेको 8 हुने भयो 8 भनेको 2√2 मिटर हुने भयो। The perpendicular distance of the midpoint of the line from the reference meridian is known as meridian distance. The perpendicular distance from the midpoint of the line from the reference meridian भनेको चाहिँ meridian distance भयो। Right face and left face reading are taken to eliminate the error of the triangle axis not exactly horizontal. Eliminate the error of the triangle axis not exactly horizontal. Angular survey is one which both horizontal and vertical positions of the point are obtained by optical means is known as tachometry. Tachometric is adapted where obstacle undulation exists. The method of tachometry is which the steady hair intercept the fix is known as fixed hair method. The steady hair are not used in tangential hair method. The steady hair are not used in tangential hair method. The method of tachometry in which the observation is made with the steady wire with a variable interval is known as movable error method. The number of horizontal cross wire in the steady diaphragm is 3. The horizontal distance obtained by the tachometry are corrected from the refraction and curvature correction. The horizontal distance obtained by the tachometry are corrected for the refraction and curvature correction. Multiplying constant of the tachometry is equal to f by I. Multiplying constant of the tachometry is equal to f by I. Multiplying constant of the tachometry equal to f by I. यसरी हाम्रो 350 वटा क्वेसन सकियो। सुरु गरौँ भने the intercept of the staff भनेको the minimum if the staff is held truly normal to the line of sight. The intercept of the staff is minimum if the staff is held truly normal to the line of sight. If the staff is held vertically, the angle of elevation and depreciation keeps same. Then the horizontal distance between the instrument and the staff station is computed by the observation will be के हुन्छ भन्दाखेरि same in both case. Greater at an angle of elevation हैन greater at an angle of depression हैन same in both case हुन्छ। In steady method K the multiplying constant then S is the staff into C the additive constant then the instrument then the distance of the equation D is equal to KS plus C. Substance bar is the instrument used to measure the horizontal distance in the undulated area को लागि युज गरिन्छ। Substance bar चाहिँ undulated area को लागि युज गरिन्छ। For the tachometry the additive multiplying constant are respectively additive भनेको कति हुन्छ भन्दाखेरि 0 हुन्छ multiplying constant 100 हुन्छ।
If the intercept of the vertical stab is 1.5 mm from the tachometer, the horizontal distance from the tachometer and the stab station is 150. यदि इन्टरसेप्ट अफ द भर्टिकल स्ट्याप इज अब्जर्भ कुनै पनि भर्टिकल स्ट्यापको इन्टरसेप्ट भनेको 1.5 mm छ भने ट्याकोमिटर द ओरिजिनल डिस्टेन्स बिट्विन द ट्याकोमिटर स्ट्याप भनेको इन्टु 100 त गर्ने 1.5 × 100 भनेको 150 मिटर भयो। द स्पेसिङ अफ द क्रस हेयर इन द स्टडी डायफ्राम of the tachometer 1.5 the focal length of the object glass is 30 cm छ भने मल्टिप्लाइङ कन्स्टेन्ट इन द ट्याकोमेट्री मल्टिप्लाइङ कन्स्टेन्ट यो बुकमा चाहिँ अब के गरेको छ भने 300/3 गरेको छ 100 निकालेको छ तर गुगलमा को अनुसारै सही होला k = मल्टिप्लाइङ कन्स्टेन्ट = f/i हुन्छ। f भनेको 30 छ फोकल लेन्थको डिस्टेन्स अनि त्यस पछाडी i भनेको चाहिँ हाम्रो ट्याकोमेट्रीको के भन्दाखेरि स्पेसिङ हो इन्टरसेप्ट हो 0.15 सेन्टिमिटर छ 1.5 मिटर भनेको 0.15 सेन्टिमिटर भनेको 200 आउँछ 200 चाहिँ हुनुपर्ने। हेडलाइट टावर्स इज प्लटेड मोर एक्युरेटली बाई इन्डिपेन्डेन्ट कोअर्डिनेट अफ द इच सेक्सन स्टाफ इन्टरसेप्ट मिन्स डिफरेन्ट बिट्विन द टप एन्ड द बटम रिडिङ हुने भयो। इन हेडलाइट द स्टाफ रिडिङ फर द अप्पर मिडल एन्ड द लोवर क्रस हेयर 1.4 0.94 छ अरे रेफर द हाइट अफ द टावर 100 छ अरे फाइन्ड द ओरिजिनल डिस्टेन्स बिट्विन द इन्स्ट्रुमेन्ट द बेस अफ द टावर भनेको एउटा 1.4 र 1.4 0.9 र 0.4 छ अरे भनेपछि यसको डिस्टेन्स भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 1 × 100 भनेको चाहिँ 100 मिटर हुने भयो। इन ट्याकोमेट्रिक सर्वे द मेथड विच प्रोभाइड द इजी रिडिङ अफ द स्टाफ इज 3-एयर मेथड हुन्छ। इन ट्याकोमेट्रिक सर्वे विच प्रोभाइड द इजी रिडिङ इन द स्टाफ इज भनेको 3-एयर मेथड हुन्छ। विच वान इज रङ एनालाइटिक लेन्स इज नट अ कन्केभ लेन्स भन्यो भने एनालाइटिक लेन्स इज नट अ कन्केभ लेन्स एनालाइटिक लेन्स इज अ कन्भेक्स लेन्स हो। एनालाइटिक लेन्स भनेको कन्भेक्स लेन्स है एनालाइटिक लेन्स कन्भेक्स एनालाइटिक भनेको कन्भेक्स एनालाइटिक भनेको कन्भेक्स लेन्स एनालाइटिक लेन्स इज टु इलिमिनेट द एडिटिभ कन्स्टेन्टको लागि गरिन्छ त्यही भएर रङ कुनै पनि छैन भनेको समरी केसको के भने एनालाइटिक लेन्स भनेको कन्भेक्स लेन्स हो। एनालाइटिक लेन्स चाहिँ एडिटिभ कन्स्टेन्ट इलिमिनेट गर्नको लागि द एडभान्टेज अफ एनालाइटिक लेन्स भनेको कम्प्युटेसन बिकम इजी एन्ड एडिटिभ कन्स्टेन्ट इज द डिस्टेन्स फर्मुला भ्यानिस कम्प्युटेसन बिकम इजी एन्ड एडिटिभ कन्स्टेन्ट इन द डिस्टेन्स फर्मुला इज भ्यानिस हुन्छ। इफ द फोकल लेन्थ एफ भनेको 20 सेन्टिमिटर दिएको छ भने डिस्टेन्स फ्रम द ग्लास टु द ट्रायनेल भनेको 12 छ भने एडिटिभ कन्स्टेन्ट कति हुने भयो f+d हुने भयो 20 + 12 भनेको 32 सेन्टिमिटर भनेको 0.32 मिटर हुन्छ। एनालाइटिक लेन्स इज अ एनालाइटिक लेन्स भनेको हामीलाई थाहा भयो कन्भेक्स लेन्स रहेछ। इज युज टु रिमुभ द एडिटिभ कन्स्टेन्ट ट्याकोमेट्रीमा एडिटिभ कन्स्टेन्ट रिमुभ गर्नको लागि एनालाइटिक लेन्स युज गरिन्छ जुन चाहिँ कन्भेक्स लेन्स हो। एनालाइटिक लेन्स इज प्रोभाइडेड इन द ट्याकोमेट्री टु मेजर द मल्टिप्लाइङ कन्स्टेन्ट 100 एन्ड एडिटिभ कन्स्टेन्ट 0 मेजर गर्नको लागि चाहिँ के गरिन्छ त युज गरिन्छ। इरर इन द ट्याकोमेट्रिक सर्वे इज ड्यू टु द मेनिपुलेसनले हुनसक्छ नेचुरल कजेसले हुनसक्छ साइटिङले हुनसक्छ इन्स्ट्रुमेन्टल इररले हुनसक्छ। द टाइप अफ द सर्वे विच होरिजेन्टल एन्ड भर्टिकल डिस्टेन्स इज मेजर भनेको ट्याकोमेट्रिक सर्वे द टाइप अफ द सर्वे इज होरिजेन्टल र भर्टिकल डिस्टेन्स मेजर गर्छन् ट्याकोमेट्रिक सर्वे। ट्याकोमेट्री इज सुटेड इन ब्रोकन ग्राउन्ड ट्याकोमेट्री इज बेस्ट सुटेड इन ब्रोकन ग्राउन्डमा सुटेड हुन्छ। अब ट्याकोमेट्रीमा चाहिँ एनालाइटिक लेन्स र भर्टिकल डिस्टेन्स बिट्विन द अब्जेक्ट ग्लास र भर्टिकल एक्सिस भनेको 15 सेन्टिमिटर छ भने चाहिँ यो डी आयो। फोकल लेन्थ अफ द अब्जेक्टिभ भनेको एफ आयो 15 त्यस पछाडि डी पनि 15 एफ पनि 15 अनि एनालाइटिक एन्ड द फोकल लेन्थ अफ द एनालाइटिक लेन्थ चाहिँ एफ ड्यास भनेको 10 भने चाहिँ हामीलाई फर्मुला के छ डिस्टेन्स बिट्विन द टु लेन्थको फर्मुला के छ भने एफ ड्यास प्लस एफ डी डिभाइड बाई f+d हुन्छ भनेपछि 10 + 15 × 15 / 15 + 15 भनेको 17.5 हुने भयो। एन इमेजिनरी लाइन कनेक्टिङ द पोइन्ट इक्वल एलिभेसन अन द ग्राउन्ड सर्फेस इज नोन एज कन्टुर लाइन। इमेजिनरी लाइन कनेक्टिङ द पोइन्ट अफ द इक्वल एलिभेसन अन द ग्राउन्ड सर्फेसलाई चाहिँ हामी कन्टुर लाइन भन्छौँ। द भर्टिकल डिस्टेन्स बिट्विन द टु कन्जुकेटिभ कन्टुर भनेको कन्टुर इन्टरभल भयो। द मिनिमम होरिजेन्टल डिस्टेन्स बिट्विन द टु कन्जुकेटिभ कन्टुर इज नोन एज कन्टुर होरिजेन्टल इक्विभ्यालेन्ट भयो। होरिजेन्टल इक्विभ्यालेन्ट अफ द युनिफर्म स्लोप मस्ट बी इक्वल हुनुपर्छ। होरिजेन्टल इक्विभ्यालेन्ट अफ द युनिफर्म स्लोप मस्ट बी इक्वल हुनु पर्यो। होरिजेन्टल इक्विभ्यालेन्ट भनेको के रहेछ त मिनिमम होरिजेन्टल डिस्टेन्स बिट्विन द टु कन्जुकेटिभ कन्टुरलाई चाहिँ होरिजेन्टल इक्विभ्यालेन्ट भनिँदो रहेछ। त्यस पछाडि द कन्टुर इन्टरभल डिपेन्ड अपन द नेचर अफ द ग्राउन्डसँग हुने भयो स्केल अफ द म्याप हुने भयो अनि पर्पज एन्ड द एक्सटेन्ट अफ सर्वे अल अफ द कन्टुर इन्टरभल इज प्रोपोर्सनल इन्भर्सली टु द
स्केल अफ द म्याप कन्ट्रोल इन्टरभल चाहिँ स्केल म्यापको स्केलसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ इन इमेजिनरी लाइन lying through the surface of the ground having the constant inclination to the horizontal is known as contour gradient. कुनै पनि इमेजिनरी लाइन लेइङ थ्रु द सर्फेस अफ द ग्राउन्ड कुनै पनि ग्राउन्डको सर्फेसमा ले गरेको छ अरे ह्याभिङ द कन्स्टेन्ट इन्क्लिनेसन टु द होरिजेन्टल लाइन भनेको कन्टुर ग्रेडियन्ट हुन्छ अ सिरिज अफ द क्लोज कन्टुर लाइन अन द म्याप विथ द हायर अर द लोवर भ्यालु इनसाइड रिप्रेजेन्ट द डिप्रेसन के अरे सिरिज अफ द क्लोज कन्टुर लाइन अफ द म्याप हायर टु लोवर भ्यालु इनसाइड द रिप्रेजेन्ट भनेको लोवर भ्यालु भनेपछि त हाम्रो डिप्रेसन भयो द कन्टुर लाइन मार्क्स द क्रस अफ द वान टु अनदर म्याप इन केस अफ द केब र ओभरह्याङ्गिङ सर्फेस ओभरह्याङ ग्राउन्ड सर्फेस भयो भने चाहिँ के हुन्छ केब र ओभरह्याङ्गिङ सर्फेस भने मार्क्स अर क्रस टु इच अदर द series of the closely spaced contour line represent the steep slope. The series of the straight line parallel to the widely spaced contour line of the map represent the inclined plane surface. The contour line are parallel to the ridge line र भ्याली लाइनसँग चाहिँ कन्टुर लाइन प्यारलल हुन्छ ट्रेकोमेट्री मेथड द मोस्ट सुटेबल मेथड प्रिपेयरिङ कन्टुर म्याप भनेको हिल द रिप्रेजेन्टेसन अफ द जेनरल टोपोग्राफी इज अफ द भेराइड टेराइन इज पोसिबल ओन्ली बाई गिभिङ द spot level to the salient features of the closed interval. Contour represent the equal interval uniform slope में contour represent equal interval uniform slope. Contour close to each other represent steep slope. Contour close to each other represent steep slope. Contour interval within the limit of the map must be kept constant. Contour interval within the limit of the map must be kept constant. Two contour line having the same elevation can unite together. Contour line close somewhere. Method of contour plotting can be done by square method भने offsettingबाट पनि arc methodबाट पनि गर्न सकिन्छ all of the above. Contouring in the hilly area is done by the trigonometric method. Contouring line look to cross each other in case of an overhanging cliff को लागि अनि अर्को अघिको हाम्रो के थियो overhanging cliff अनि अघि केप पनि थियो सायद एउटा केपको लागि अनि ओभरह्याङ्गिङ क्लिफ अथवा ओभरह्याङ ग्राउन्ड सर्फेस पनि भन्न सक्छ पिक अफ द अड स्टेटमेन्ट द भर्टिकल क्लिफ कन्टुर सिम्स टु क्रस इच अदर हुन सक्छ डिप अरेबियन रिबाइन मिन्स भेरी मच डिफ्रेन्ट इन लेभल विथिन द लिटल होरिजेन्टल डिस्टेन्स धेरै डिफ्रेन्स लेभलमा आएको छ त्यसलाई हामी डिप भेराइन भन्छौँ डिप रेभाइन भन्छौँ अरेबियन हाइट इन्डिकेटर इज ए स्केल भयो द डिरेक्सन अफ द स्टिपेस्ट स्लोप टु द कन्टुर भनेको इज एट राइट एङ्गल टु द कन्टुर हुन्छ द डिरेक्ट मेथड अफ कन्टुरिङ भनेको स्लो मेथड पनि हुन्छ मोस्ट एक्युरेट पनि हुन्छ सुटेबल फर द कन्टुर स्मल एरियाको लागि हुन्छ द डिरेक्ट मेथड अफ द कन्टुरिङ इज द प्रोसेस अफ लोकेटिङ द पोइन्ट लेइङ अन द कन्टुर इज नोन एज भर्टिकल कन्ट्रोल डिरेक्ट मेथडमा चाहिँ मेथड अफ कन्टुरिङमा चाहिँ लोकेटिङ पोइन्ट लेइङ अन द भर्टिकल लेइङ अन द कन्टुर locating on the point laying on the contour is known as vertical control हुने भयो the spacing of the cross section in the indirect method of contouring depend on the indirect method को contouring मा चाहिँ spacing of the cross section मा के डिपेन्ड गर्छ character of the ground मा contour interval मा and scale of the map मा of the मा हुने भयो for the contour interval for the map 1 is to 25,000 मा चाहिँ 25,000 इन आइएस र एफपिएसमा चाहिँ कति हुन्छ भनेको छ जसको लागि सबभन्दा कन्ट्रोल इन्टरभल भनेको के हुनु पर्यो 1 इन 25,000 1 मिटर भनेको 25,000 1 मिटरमा 100 सेन्टिमिटरको 25 किलोमिटर हुन्छ भनेपछि 1 किलोमिटरमा 4 सेन्टिमिटर हेन्स द कन्ट्रोल इन्टरभल भनेको 25 हुने भयो भनेको 5 मिटर हुने भयो 5 मिटर एन्ड 19.70 फिटमा कन्टुर आर युज टु डिटरमाइन द इरिभर्सिबिलिटी अफ द पोइन्ट अफ द कन्टुर म्याप एरिया अफ द ड्रेनेज अफ द बेसिन क्यापेसिटी अफ द रिजर्भर क्वान्टिटी अफ द अर्थक अल अफ द हुने भयो कोच कन्टुर आर विथ द हायर भ्यालु इनसाइड भनेको हिल हुने भयो in order to accuracy of the elevation of the point obtained from the contour interval is used 1/2 into contour interval accuracy of the elevation of the point obtained from the contour map भनेको 1/2 contour interval the best method of interpretation of the concrete direct method is constrained by the competition in double line river contour are stop at the edge of the river हुने भयो the limit of the water level in the river represent horizontal surface the limit of water level in the river represent horizontal surface त्यस पछाडि अर्को छ लोकेसन अफ द कन्टुर ग्रेडियन्ट फर द हाइवे इज बेस्ट सेट आउट फ्रम सेटल डाउन द हिल फर द पोइन्ट अफ द सर्फेस विथ द गिभन इन्क्लिनेसन कन्टुर ग्रेडियन्ट पोसिबल इज इन्फानाइट फर द रूट सर्वे अफ द कन्टुर म्याप मेथड युज इज क्रस प्रोफाइल मेथड contour map of the area is essential before proceeding the construction of a dam
बिल्डिङको लागि हुँदैन, स्विमिङ पुलको लागि हुँदैन, ब्रिजको लागि हुँदैन। कन्टुर म्याप of the area is essential before the proceeding of the construction of the dam. B-shape contour shown the higher elevation in lower elevation inside भनेको भ्याली। बोनिङ रड भनेको सेटिङ आउट अफ द सिवेयरको लागि युज गरिन्छ। पोइन्ट अफ द कर्भ इज द सिम्पलेस्ट सर्कुलर कर्भ इन द पोइन्ट अफ कमेन्समेन्टलाई पोइन्ट अफ कर्भ इन द सिम्पल सर्कुलर कर्भलाई पोइन्ट अफ कमेन्समेन्ट पनि भनिन्छ। द पोइन्ट अफ टेन्जेन्सी अफ द सिम्पल सर्कुलर कर्भ इज द पोइन्ट वेयर कर्भ जोइन फरवर्ड कर्भ जोइन द फरवर्ड टेन्जेन्टमा कर्भ जोइन हुन्छ। द सेन्ट्रल एङ्गल सब्टेन्डेड बाई एन आर्क अफ 30 मिटर अफ द कर्भ भनेको 17-18.9/r हुन्छ। 20 मिटर भनेको 1146/r हुन्छ। द लेन्थ अफ द perpendicular offset from the tangent to the junction of the transition curve and the circular curve is equal to 3 times shift हुन्छ। Find the length of the curve where r is 50 छ, इन्टरसेक्सन एङ्गल 120 छ। इन्टरसेक्सन एङ्गल हामीलाई चाहिँदैन, डिफ्लेक्सन एङ्गल चाहिन्छ। डिफ्लेक्सन भनेको डेल भनेको 180 माइनस इन्टरसेक्सन एङ्गल हुन्छ। फर्मुला भनेको लेन्थ अफ कर्भ निकाल्ने फर्मुला एल इज इक्वल टु पाई आर डेल बाई 180 डिग्री हुन्छ। त्यो फर्मुला त्यो तिनटैको निस्किन्छ। द अपग्रेड रोड मिड विथ द डाउनग्रेड रोडलाई हामी के भन्छौँ, सबमिट कर्भ भन्छौँ। यस पछाडि ओभरटर्निङ अफ द भेहिकल्स अन द कर्भ क्यान बी एभोइडेड बाई युजिङ ट्रान्जिसन कर्भ। द कर्भ अफ द भेराइङ रेडियस इन्ट्रोड्युस बिट्विन द टु ब्रान्च अफ द कम्पाउन्ड कर्भ इज नोन एज ट्रान्जिसन कर्भ। ट्रान्जिसन कर्भ इन्ट्रोड्युस बिट्विन द टेन्जेन्ट एन्ड द सर्कुलर कर्भ should have zero curvature at the junction of the straight and transition curve। के अरे, a transition curve introduced between the tangent and the circular curve should have zero curvature at the junction and the straight and transition curve हुन्छ। The curve consists of the two areas of the different radii bending at the same direction and the laying on the same side of their common tangent on their center being on the same side of the curve is known as compound curve। Different grade are joined together by vertical curve। Cubic parabola is the type of transition curve। If the length of the transition curve is such that the full super elevation is attained to the junction with the circular curve, the resultant curve is known as compound curve। The angle sustained by the long chord of the simple curve at the center is equal to 2 times deflection angle। The chord of the curve less than the peg interval is known as subchord। The chord of the curve less than the peg interval is known as subchord। The normal chord of the curve should be greater than subchord। The shape of the vertical curve is generally used in parabolic। The angle of intersection of the curve is the angle between the back tangent and forward tangent। The instrument used to reproduce the plan of the different scale is called pentagraph। The instrument used to measuring the area of the contour map भनेको planimeter। The device used in computing the horizontal and vertical distance rapidly and conveniently is study a slide rule। The instrument used in measure the horizontal and vertical angle भनेको secant। Direct distance measurement method is more suitable to measure in plane area। The range of accuracy is measurement distance by EDM with respect to the ODM is more। Distomatz is the type of electromagnetic distance measuring instrument। Tellurometer uses radio wave। Tellurometer TELLUROMETER is uses radio wave। Total station is the electromagnetic distance measurement instrument। The total station measure horizontal slope distance slope and difference in the level and coordinate all of the above। The deflection angle of the pentagon भनेको 72 हुन्छ। 2n minus 9 into 90 गरेर भने 540 आउँछ। 540/5 गरेर एउटा एङ्गल 185 डिग्रीको हुन्छ। अनि एक्सटर्नल एङ्गल डिफ्लेक्सन एङ्गल अफ पेन्टागन भनेको त 72 आउनुभयो 180 माइनस 108 गर्ने। विच अफ द फलोइङ स्टेटमेन्ट नट करेक्ट रिगार्डिङ टु द फिल्ड वर्क लेभलिङको लागि कुन करेक्ट छैन भनेको छ। करेक्ट हेऱ्यो भने त लेभलिङ सुड बी अलवेज स्टार्ट एन्ड फिनिक्स अफ द known RL so that misclosure can be treated। ठिक छ। द स्टाफ मस्ट बी हेल्ड भर्टिकल्ली बाई द सुटेबल युज अफ द ब्राकेट बबल। ठिक छ। रिडिङ सुड बी बुक्ड इमिडिएटली आफ्टर दे आर अफ द। ठिक छ। भनेपछि गलत चाहिँ अल साइड लेन्थ सुड बी मोर देन 60 यो चाहिँ गलत छ। विच वान अफ द फलोइङ इज रङली डिस्क्राइब अफ द प्लेन सर्भेङ। रङली डिस्क्राइब भनेको इट कन्सिस्ट सेप एन्ड साइज अफ द अर्थ। प्लेन सर्वेले कहिल्यै सेप एन्ड साइज अफ द अर्थ चाहिँ गर्दैन है त, डिस्क्राइब गर्दैन। अरू गर्छ फ्ल्याट एरियन हुन्छ भन्ने गर्छ। कर्वेचरलाई गर्दैन, इग्नोर द एक्चुअल सेप र साइजलाई इग्नोर गर्छ। पर्फर्म अफ द सर्फेस अफ द अर्थमै पर्फर्म गरिने हो।
कम्बिनेसन अफ द टु रिभर्स कर्भ भनेको चाहिँ डेभिएसन कर्भ भन्छ। दुईवटा रिभर्स कर्भ मिल्यो भने त्यसलाई हामी डेभिएसन कर्भ भन्छौँ। क्लिन्टोमिटर इज कमनली युज एङ्गल अफ स्लोप अथवा भर्टिकल एङ्गल गर्नको लागि क्लिन्टोमिटर युज गरिन्छ। द इन्स्ट्रुमेन्ट युज टु मेजर द एयर प्रेसर प्रोसिडली इन्डिकेट द एल्टिट्युड इन द प्लेस इज कल्ड। कुनै पनि एल्टिट्युड एयर प्रेसरमा नाप्नको लागि ब्यारोमिटर युज गरिन्छ। इन्स्ट्रुमेन्ट जेनरली युज इन द सर्वे अफ द ग्राभिटी वाटर सिस्टममा चाहिँ एब्नी लेभल युज गरिन्छ। सिस्टमेटिक प्रोसेस बाई द कम्बाइन्डिङ द ओपिनियन इन्टु अ रिजन कन्सिक्वेन्स इज डेल्फी मेथड। सिस्टमेटिक प्रोसेस फर कम्बाइन्डिङ ओपिनियन इन्टु अ रिजन कन्सेन्सस भनेको डेल्फी मेथड। विच टाइप अफ द चेन इज मेनली युज फर द मेजरिङ अफ द फिल्ड इन क्याडस्ट्रियल सर्वे भनेको गटर चेन। क्याडस्ट्रियल सर्वेमा चाहिँ कुन चाहिँ मेनली युज गरिन्छ भन्दाखेरि गटर चेन। द इन्स्ट्रुमेन्ट एट्याच टु द व्हिल अफ द भेहिकल इन अर्डर टु मेजर द इन्स्ट्रुमेन्ट ट्राभल भनेको स्पिडोमिटर। द होरिजेन्टल डिस्टेन्स अप्टेन फ्रम द टेकोमेट्री आर करेक्टेड फ्रम द टेम्परेचर करेक्सनको लागि हुन्छ। द युज अफ द अर्ली डेड इज एसोसिएट विथ द युज अफ प्लेन टेबल भनिन्छ। इन सर्वेइङ द लेन्थ अफ द मेन लाइन and the position of the important surveys station should be ascertained by at least two independent measurements. In surveying the length of the main line and the position of the important survey station should be ascertained by at least two independent measurements. यसरी हामीले सर्वे अन्तर्गतका 455 वटा क्वेसन 1 घण्टा 38 मिनेटमा सक्यौं।